अब इन्ट्रोडक्सन रोबोटिक्स र एउटा रोबोटिक्स क्लब चाहिँ झन्डै झन्डै अब कभर भइसक्यो है हाम्रो। अब अलिकति रोबोटिक्स क्लबको बारेमा चाहिँ कभर भइसक्यो, अब हामी सिधै अब रोबोटिक्सको बारेमा जान्छौँ होइन। अब यसको लागि चाहिँ करुण र करुण अनिसले चाहिँ यो डे टूको गर्छ होइन, फ्याकल्टीको टाइममा आइसक्यो एकदम उसमा मजाले। अनि म डे थ्रीको चाहिँ पिसिबी डिजाइनिङको अलिकति मैले गर्छु, अन्त त्यसपछि हामी टास्क गर्छौँ, टास्क दिन्छौँ तिमीहरू सबैले टास्क पाउँछौ। अनि टास्क गरेपछि अनि मेम्बर सेलेक्सनको लागि चाहिँ अनि इन्टरभ्यूहरू हुन्छ, र जो बाहिरको पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले पनि टास्क दिइन्छ, र अरू फर्दर अर्को अर्को वर्कसपमा जान मन लाग्नेहरूलाई पनि, जस्तो मेकानिकलको वर्कसपमा जान मन लाग्नेहरूलाई पनि त्यो एउटा एरेन्जमेन्ट गरिएको छ बाहिरको पार्टिसिपेन्ट्सहरूले चाहिँ। अनि अरू त्यति नै हो। अब अनिस करुण माइक पियो है त। अब वेलकम एभ्रिवान, वर्कसप डे वान, सो लेट्स गेट स्टार्टेड। सुरुमा यो चाहिँ हिजोको उस हेरेर बनाएको थियो होइन, डे वान डे टू डे थ्री भनेर। त अब आज डे टू भइहाल्यो, 1.5 घन्टा बाँकी मात्रै बाँकी छ। हेलो, सुनिरहेछ नि है? हाम्रो एटेन्डिजहरूले पनि अलिकति रेस्पोन्ड गर्नु भाइ, सुलभ भाइ, शुभम भाइ सुनिरहेछ है, समुद्र भाइ सुन्दैछ नि, ठिक छ। अलिकति रेस्पोन्स चाहिँ गरौँ है, अलिकति इन्टरेक्टिभ गरौँ है, त्यस्तो धेरै फर्मल हुनु पर्दैन। अब सबै आफ्नै दाजुभाइ हो होइन, सिक्ने हो, मजाले सिक्ने हो, अनि काम गर्ने हो, त्यस्तो धेरै फर्मल हुनु पर्दैन, चिल गरौँ, क्वेसन सोध्यो हुन्छ नबुझेको, अनि इन्टरेक्टिभ चाहिँ गराउनु पऱ्यो है केटा, बुझाउन खोजेको हामीले तिमीहरूलाई। अब क्लास पढ्न त क्लास पनि पढेकै त हो, सरहरूले पढाइ त राख्ने त्यो स्लाइडहरू त होइन, त्यही भएर इन्टरेक्टिभ चाहिँ बनाऊ है। ल, आज चाहिँ हामीले 5-5-5 टाइमर आइसीको सबै कम्प्लिटली भ्याउने भनेर गोल राखेको थियौँ, तर त्यो हुँदैन होला है, 1.5 घन्टा मात्रै बाँकी छ। सो अब स्टार्ट गरिहालौँ, स्टार्ट गरिहाल्दा चाहिँ अब 5-5 नै डाइरेक्ट किन गइहाल्ने। सो लेट्स गेट स्टार्टेड विथ द वर्ड रोबोट है। वाट इज रोबोट त होइन, अब सबैले रोबोट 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 त भनिरहन्छ है, तर के हो त नि रोबोट भन्दा? रोबोट भनेको चाहिँ के हो त नि? एउटा माइक्रो कन्ट्रोलरले केही स्पेसिफिक आवाज चलाएर इज योर मोबाइल फोन अ रोबोट? यो हो कि यस कि नो? No. Why? यसमा केही मेकानिकल टाइपको कामै भएन नि त, यसमा सेन्सरहरू त हुन्छ नि त, हुँदैन? सेन्सर हुन्छ, अनि इन्टरेक्ट गर्छ तिमीसँग, तिमीलाई आउटपुट दिइरहन्छ, तर किन नो त नि? रोबोट हुनुको लागि चाहिँ खासमा चाहिँ यो दुइटा कुरा चाहिँ क्वालिफाई हुनुपर्छ कि, यसले चाहिँ इन्फर्मेसन चाहिँ ग्यादर गर्नुपर्छ होइन सराउन्डिङबाट। सुलो भाइ सुन्न हो नि, माइक अन गरिराख कि एकछिन। इन्फर्मेसन ल्याउनु पऱ्यो होइन सराउन्डिङबाट, अनि त्यो इन्फर्मेसनलाई चाहिँ इन अ मिनिङफुल वे चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, डिक्रिप्ट गरेर त्यसलाई चाहिँ अब सराउन्डिङहरूमा चाहिँ किन कुनै एब अब्जेक्टहरू चाहिँ म्यानिपुलेट गर्नुपर्छ कि, लाइक त्यसले चाहिँ डाइरेक्टली चाहिँ हाम्रो इन्भाइरोमेन्टको कुनै अब्जेक्टहरू चाहिँ म्यानिपुलेट नै गर्नुपर्छ कि। अब तिम्रो मोबाइल फोन त त्यसमा परेन नि होइन, तिम्रो एन्सर चाहिँ राइट नै थियो, नो नै हो है। सो मोबाइल फोन चाहिँ आफैमा चाहिँ एउटा रोबोट होइन कि, किनकि यसले के गर्दैन, इन्भाइरोमेन्टको अब्जेक्टहरू म्यानिपुलेट गर्न सक्दैन, बुझ्यौ नि? अनि यहाँ तल देखाइरहेछ तिमीहरूले बनाएको लाइन फलोअर रोबोट बनाएको थियो होइन, रोबोट के गर्छ, यसमा के छ इन्फर्मेसन लिने, के सेन्सर छ यसमा? आइआर सेन्सर छ होइन, अनि त्यसले के गर्छ, त्यो आइआर सेन्सरबाट लिएको इन्फर्मेसन चाहिँ के गर्छ, त्यसले अर्डिनरी चेक गर्छ कतापट्टि कालो लाइन छ भन्ने।
चेक गर्छ, अनि के गर्छ चेक गरेपछि त्यही अनुसार मोटरको त्यो डाइरेक्सनहरू मिलाएर हुन्छ मोटरको अगाडि। डाइरेक्सन हजुर। सो रोबोट हुनको लागि चाहिँ एउटा तिनवटा पिलर छ के, सेन्स, थिङ्क र एक्ट। यो चाहिँ कम्पलसरी नै हुनुपर्छ। एक्ट भनेको चाहिँ फेरि त्यो लाइक एक्चुएटरहरू हुन्छ नि, लाइक मोटरहरू, जसले चाहिँ तिम्रो फिजिकल इन्भाइरोमेन्टहरूमा चाहिँ कुनै सिग्निफिकेन्ट अब्जेक्ट म्यानिपुलेसन गरेर चाहिँ नि होइन केही रिजल्ट देखाउनु पऱ्यो क्या। सो तिम्रो मोबाइल फोन रोबोट होइन, तिम्रो ल्यापटप रोबोट होइन, बट अ सेल्फ ड्राइभिङ कार इज क्यान बी अर रोबोट है। तिम्रो वासिङ मसिन इट क्यान बी अर रोबोट। के लाग्छ, वासिङ मसिन हो कि होइन? त्यो अब त्यसमा केही हुनु पर्यो भित्रपट्टि, त्यो सेल्फ कन्ट्रोल गर्ने, सेन्स गर्ने टाइपको। सेल्फ कन्ट्रोल गर्ने माइक्रो कन्ट्रोलरहरू हुन्छ त्यहाँ, अनि एक्ट गर्नको लागि चाहिँ त्यो कपडा घुमाउनुको लागि मोटरहरू हुन्छ। सो इट क्यान बी अ रोबोट। अनि भ्याक्युम क्लिनरहरू हुन्छ नि, त्यो सानो सानो रोबोटहरू, द्याट क्यान बी अ रोबोट। बट यो मोबाइल फोन एन्ड यो ल्यापटप इज नट अ रोबोट। सो बुझ्यो, त्यो रोबोट हुनको लागि चाहिँ के कन्डिसन हुनुपर्छ अरे, लाइक थ्री पिलर्स भनेको चाहिँ सेन्स, थिङ्क अनि एक्ट। बुझ्यो नि? अक्सफोर्ड डिक्सनरीले चाहिँ यसरी डिस्क्राइब गरेको छ, एन इन्टेलिजेन्ट आर्टिफिसियल बिइङ टिपिकली मेड अफ मेटल एन्ड रिसेम्ब्लिङ इन सम वे अ ह्युमन अर अदर एनिमल भनेको छ। यो चाहिँ अक्सफोर्ड डिक्सनरीले दिएको डिफिनेसन हो अबाउट रोबोट। सो लेट्स गेट अब हिस्ट्रीतिर जाउँ होइन, रोबोट चाहिँ कसरी ओरिजिनेट भयो त नि, त्यो वर्ड चाहिँ कसरी आयो त नि रोबोट होइन। सो यो वर्ड चाहिँ 1921 एउटा सेज रिपब्लिकको एउटा राइटरले एउटा प्ले लेखाएको थियो कि, आरयुआर भन्ने, रोसम्स युनिभर्सल रोबोट्स भन्ने एउटा प्ले लेखाएको थियो। त्यहाँ चाहिँ एउटा वर्ड युज भएको थियो, त्यो चाहिँ हो रोबोट। त्योभन्दा सुरुमा चाहिँ रोबोटा भन्ने वर्ड थियो होइन, त्यो रोबोटा भन्ने वर्डले चाहिँ के गर्थ्यो भन्दाखेरि, पहिला पहिला त त्यो स्लेभरी सिस्टमहरू हुन्थ्यो नि त, अनि स्लेभरी सिस्टमहरूमा त्यो फोर्स्ड लेबर भन्ने जुन मिनिङ हुन्छ नि, त्यो चाहिँ रोबोटाले दिन्थ्यो कि होइन। अनि त्यो त्यो वर्डलाई चाहिँ रोबोटा वर्डलाई चाहिँ कसरी, अनि त्यो रोबोटा वर्डलाई चाहिँ होइन त्यो रोसम्स युनिभर्सल रोबोटमा, रोबोटको प्लेमा त्यो प्ले राइटरले रोबोट बनायो। यो प्लेमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटा चाहिँ रोबोट, एउटा रोसम्स भन्ने साइन्टिस्ट हुन्छ होइन, अनि त्यसले चाहिँ एउटा रोबोट बनाउँछ कि जसले चाहिँ काम गर्छ, एउटा ह्युमनोइड रोबोटहरू हुन्छ, अनि लास्टमा गएर चाहिँ यो प्लेमा चाहिँ मान्छेहरूमा सबै ह्युमनहरू एक्सटिङ्क्ट हुन्छ कि, किनकि यो रोबोटहरूले मारिदिन्छ कि सबै हो। त्यो 1921 प्लेबाट चाहिँ यो रोबोट भन्ने वर्ड आयो है। अनि रोबोटहरू किन युजफुल, किन काम गर्छ, किन बनाउँछ भन्दाखेरि चाहिँ 3D टाइप्स अफ वर्कहरू गर्न, डल, डटी एन्ड डेन्जरस। डल भनेको चाहिँ कुनै क्रिएटिभ कामहरू हुँदैन, त्यो लाइक रिपिटेटिभ कामहरू गर्नुपर्छ आउँछ त्यो वर्करहरूले फ्याक्ट्रीमा, त्यस्तो कामहरू गर्न। अनि डटी डटी वर्कहरू, डेन्जरस वर्कहरू भनेको बम डिफ्युजनको लागि युज गरेर आउँछ रोबोटहरू होइन, त्यस्तोको लागि युज गर्छ रोबोट चाहिँ होइन। अनि रोबोटबाट चाहिँ अब रोबोटिक्स वर्ड चाहिँ कहाँबाट आयो होइन, रोबोटिक्स वर्ड चाहिँ आइस्याक आसिमोभले आफैले लेखेको बनाएको वर्ड हो रोबोटिक्स। अनि आइस्याक आसिमोभले चाहिँ 3 रोबोटिक्सको लहरू पनि त्यहाँ थियो है, फेमस, एकदम सबैले थाहा नै छ होला। जिरोथ ल चाहिँ पछि एड भएको थियो सबै एउटा है। एन्ड रोबोटिक्स भनेको चाहिँ एउटा इन्डिसिप्लिनरी फिल्ड हो कि, इन्टरडिसिप्लिनरी फिल्ड भनेको चाहिँ कस्तो भनेपछि, लाइक धेरै फिल्डहरू चाहिँ मर्ज भएर एउटा फिल्ड बनेकोलाई चाहिँ इन्टरडिसिप्लिनरी फिल्ड भन्छ कि, लाइक कम्प्युटर इन्जिनियरिङहरू, साइन्स इन्जिनियरिङहरू सबै मर्ज भएर चाहिँ रोबोटिक्स बन्यो हो नि त है। यसमा हेर्न, यो यसमा हेर्न सक्छौ तिमी, मेकानिकल इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियरिङको सबै फिल्डहरू मिलेर चाहिँ एउटा मेकाट्रोनिक्स भन्ने फिल्ड भन्छ। अनि त्यसले चाहिँ त्यो चाहिँ एउटा त्यसले गर्दा चाहिँ होइन रोबोटिक्सको एउटा फिल्ड कम्प्लिट हुन जान्छ कि। इम्पोर्टेन्स अफ इलेक्ट्रोनिक्स इन रोबोटिक्स भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है। अब इलेक्ट्रोनिक्स त रोबोटिक्समा त अब अहिले त चाहिने चिज नै भइसक्यो त्यो। अब यो यसमै हेर्छौ भने तिम्रो यो अल्ट्रासोनिक सेन्सर युज गरेको छ, विच इज एन इलेक्ट्रोनिक्स अब्जेक्ट है।
अनि यहाँ सर्भो मोटर छ, यहाँ गियर मोटरहरू छ, अनि यहाँ लाइक आर्डिनो युज गरेर इलेक्ट्रोनिक्स अब्जेक्टहरू नै सिस्टमहरू नै हो सबै। मेकानिकलले चाहिँ बडी दिइरहेको छ, इलेक्ट्रोनिक्सले चाहिँ लाइक नर्भस सिस्टम एक्ट गरिरहेछ क्या। अब तिम्रो कुन कुन बडी चाहिँ कहिले मुभ गर्ने, कतिखेर मुभ गर्ने होइन, एज अ नर्भस सिस्टम इलेक्ट्रोनिक्स भनेपछि चाहिँ। एन्ड रोबोटिक्स अब यहाँ इक्जाम्पल हेरौँ होइन, अब कुनै एउटा बाइपेडल रोबोट बनायो भने यो फोटोमा हेरेको जस्तो है, एउटा रोबोट बनाउनु पऱ्यो भने तिमीले मेकानिकल पार्टहरू त सबै बनायो होइन, यो सबै पार्टहरू त बनायो। अब त्यसलाई मुभ गर्न त्यसलाई कसरी, यो खुट्टा चाहिँ यति बेला चाल्ने, अर्को खुट्टा यति बेला चाल्ने, अनि यो हात यति बेला उठाएर चाहिँ यसरी अब्जेक्ट उठाउने हो भने सबै काम कसरी, कुन फिल्डमा पर्छ, त्यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ फिल्डभित्र पर्छ कि। सो द्याट्स द इम्पोर्टेन्स तिमी। अब चाहिँ 555 टाइमर आइसीको बारेमा पढौँ है। पहिला केही क्वेरिजहरू छ भने त्यो क्वेरिजहरू एड्रेस गरौँ न है, पहिला क्वेसनहरू केही छ भने। त्यही सोध्नु है, यो हुन्छ अब क्वेसनहरू छ भने सोद्धा हुन्छ है। अब 5 मिनट दिउँ है त्यसको लागि, सबैले जे लाग्छ मजाले सोध है। प्राची बहिनीलाई देखिरहेको छु म यहाँ, अनि त्यसपछि अर्को रचना बहिनीलाई देखिरहेको छु, अनि अर्को अमित भाइलाई देखिरहेको छु, मजाले क्वेसनहरू चाहिँ नि गर है केही छ भने। त्यो लजाउने खालको के गर्नु पर्दैन, एकदम सबै आफ्नै दाई दिदी भाइ हो होइन, एकदम आनन्दले सोध्यो हुन्छ है, नबुझेको कुराहरू चाहिँ बुझाउनै आएको हो हामी, बुझ्नुपर्छ है तिमीहरूले। भन्न अप्ठ्यारो हुन्छ भने च्याटमा ड्रप गर्दा नि हुन्छ है क्वेसनहरू। त्यसो भए म सोध्छु त है, अब त्यो अहिलेकै मिममा लडिरहेको थियौँ त, अब प्राची पनि मलाई सुनिरहेको छौ प्राची? ल आइज्याक असिमभले काम चाहिँ नि के गरेको रहेछ र रोबोटिक फिल्डमा यस्तो राम्रो उस छ आइज्याक असिमभको, मलाई भन त यसो। प्राची बहिनी मलाई आइज्याक असिमभ मान्छे को हो, उसले के गर्यो त भन त यसो। र प्राची पनि एकदम के भयो नि के भन है, मलाई पनि थाहा भएन। एनिबडी वान्ट्स टु आन्सर माई क्वेसन है, आइज्याक एसिमोभले के गर्यो भन्ने कुरा एकचोटि भन्न मन छ भने भन है, इट विल बी इन्टरेक्टिभ सेसन। सरहरू जस्तो होइन कि हामी दाजुभाइ, यो मजाले भन न त, यस्तो हो उस्तो हो भन न, बल्लको मजा हुन्छ त। रोबोटिक्स टर्म इन्ट्रोड्युस गरेको होइन र रोबोट भन्ने टर्म इन्ट्रोड्युस गरिदिएको प्लेबाट, होइन होइन रोबोटिक्स भन्ने टर्म इन्ट्रोड्युस गरेको हो क्या? अनि अनि अरू अरू कसैले केही आन्सर भन्नु छ? हो ल, मैले यहाँ चाहिँ नि च्याटमा सबभन्दा नाइस आन्सर पाएको छु, प्राची बहिनी कन्फ्युज भए होइन, कन्फ्युज भयो भने सोध्ने हो नि त, कन्फ्युज भयो भने त्यसरी त्यहाँ नभन्ने त्यो गर्ने होइन नि त, कन्फ्युज भयो भने अनिस दाईलाई म फेरि भन्दिनँ भन्छु, अमिसा पौडीलाई नि तिनवटा मेन ल के। सो यो चाहिँ नि खास एकदम आइज्याक असिमोभले दिएको कुरा चाहिँ नि 3 मेन ल अफ रोबोटिक्स भन्ने, यो चाहिँ नि सबभन्दा बेस्ट आन्सर हो है। रोबोटिक्स भन्ने टर्म त कोइन त गरेको हो होइन, रोबोटिक्स भन्ने टर्म कोइन गरेको आइज्याक असिमोभले, प्लस 3 मेन ल चाहिँ नि आइज्याक असिमोभले दिएको, सो इज नोन एज द फादर अफ रोबोटिक्स है। द्याट्स अल। शुभम भाइ मैले तिम्रो पनि नाम लिएँ, राम्रो। अनि के अरे प्राची बहिनीले कन्फ्युज भएको भनेको छ, अनिस भाइ एकचोटि रिपिट गरिदेऊ है आइज्याक असिमोभको। गुड टु गो नाउ।
अनिस्ताई त्यो तिनवटा ल पनि एक्सप्लेन गरिदिनुस् है। ए हुन्छ है ल ल रोबोटिक्स वर्ड चाहिँ एउटा उसले बुक लेखेको थियो कि एउटा होइन साइन्स एउटा ऊ चाहिँ एउटा अथर नै हो कि राइटर नै हो अनि एउटा बुक लेखेको थियो जुनमा चाहिँ उसले वर्ड रोबोटिक्स हालेको थियो कि अनि उसले चाहिँ यो रोबोटिक वर्ड नै उसले क्रिएट गरे हो कि यो आइसाक आसिमोभले नै क्रिएट गरे हो एन्ड थ्री लज भनेको चाहिँ यो लाइक फर्स्ट ल थर्ड ल र फोर्थ ए फर्स्ट ल सेकेन्ड ल र थर्ड ल हुन्छ अनि जिरोथ ल चाहिँ पछि एड गरे हो अलिक पछि नै सो जिरोथ ल हेरौँ अ रोबोट मे नट हार्म ह्युमेनिटी अर बाई अर बाई एक्सन अलो ह्युमेनिटी टु कम टु हार्म भनेको चाहिँ रोबोटले चाहिँ यो ह्युमेनिटीको त्यो ह्युमन एक्जिस्टेन्स ह्युमनको एक्जिस्टेन्स हुन्छ नि त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ अरे क्या यो चाहिँ जिरोथ ल नै हो है अहिलेको प्लेमा चाहिँ के भएको थियो रोबोटले चाहिँ के गर्दै थियो ह्युमनको एक्जिस्टेन्स नै खतम गर्दै थियो कि अर्थबाट नि ह्युमनलाई हटाइदिएको थियो एन्ड त्यहाँ चाहिँ रोबोटहरू मात्रै बाँकी भएको थियो पछि त्यो प्लेमा चाहिँ अनि त्यही नै प्रोटेक्ट गर्न चाहिँ यहाँ चाहिँ ह्युमेनिटीलाई कहिले पनि हार्म गर्न हुँदैन भनेर चाहिँ जिरो लमा भनेछ होइन आइसाक आसिमोभले अनि सेकेन्डमा चाहिँ के भनेको छ ह्युमन बिङलाई पोइन्ट आउट गरेको छ क्या रोबोट मे नट इन्ज्योर अ ह्युमन बिङ अर थ्रु एक्सन अलो अ ह्युमन बिङ टु कम टु हार्म सो रोबोटले चाहिँ कहिले पनि एउटा ह्युमन बिङलाई चाहिँ हार्म गर्न पाउँदैन है एन्ड अर्को सेकेन्ड ल भनेको चाहिँ रोबोट अबे द अर्डर्स गिभन इट बाई ह्युमन बिङ एक्ट भनेको चाहिँ के हो भन्दाखेरि रोबोटले चाहिँ जहिले पनि एउटा कुनै उसको मास्टरले चाहिँ होइन अब के काम गर भनेको छ भने चाहिँ उसले गर्नै पर्छ क्या त्यो काम गर्नै पर्छ तर कुन कन्डिसनमा चाहिँ गर्दैन भन्दाखेरि त्यो फर्स्ट ल चाहिँ कहिले पनि त्यो उस कन्फ्लिक्ट हुनु भनेको किन अब कोही मान्छेले चाहिँ अब यो मान्छेलाई मार भन्यो भने चाहिँ लाइक त्यो चाहिँ इनभ्यालिड रिक्वेस्ट हुन्छ कि त्यो रोबोटको लागि एन्ड थर्ड ल भनेको चाहिँ रोबोट मस्ट प्रोटेक्ट इट्स ओन एक्जिस्टेन्स एज लङ एज सच प्रोटेक्सन डजन्ट कन्फ्लिक्ट विथ फर्स्ट एन्ड सेकेन्ड ल अब रोबोटले चाहिँ आफ्नो एक्जिस्टेन्स नै बचाउनु पर्छ अनि त्यो चाहिँ थर्ड लमा भनेछ अनि डजन्ट फर्स्ट ल र सेकेन्ड लमा चाहिँ के भन्दा भनेछ अनि त्यो रिक्वेस्ट नै कम्प्लिट गर्नु रिक्वेस्ट चाहिँ मान्नुपर्छ अनि ह्युमन बिङलाई हार्म हुनु पर्ने र अब त्यो दुइटा अब त्यो माथिको दुइटालाई कन्फ्लिक्ट हुँदैन भने चाहिँ उसले आफूलाई आफूलाई प्रोटेक्ट गर्न जे पनि एक्सन लिन पायो सो बुझ्यो हेलो बुझ्यो अनि अरू कुनै क्वेरीहरू छ भने भन्दा हुन्छ च्याट बक्समा लेख्दा नि हुन्छ हेलो दाइ हजुर त्यो लास्टको भन्नु पनि रोबोटले आफ्नो प्रोटेक्सनको लागि जे पनि गर्नुहुन्छ भन्ने हजुरको साउन्ड नै आएन दाइ हेलो आइरहेको छ अहिले एकदम मधुर हो दाइ यता आइरहेछ त्यो अमित तिम्रो केही इयरफोनको केही प्रब्लम हो कि एकचोटि फेरि चेक गरेर ए हुन्छ दाइ हेलो सुनिरहेको मेरो मात्रै हो कि अनि सुनिरहेको छ तिम्रो सुनिरहेछ ल दाइ अब सुन्यो ए हुन्छ थर्ड ल भनेको चाहिँ यो रोबोटले चाहिँ आफ्नो एक्जिस्टेन्सलाई चाहिँ अलि एक्जिस्टेन्स नै मेन्टेन गर्नु पऱ्यो भनेको चाहिँ आफूलाई नै बचाइराख्नु पऱ्यो भने हो कि है भनेको चाहिँ अब एउटा रोबोटले आफूलाई के हार्मबाट बचाउनु पऱ्यो होइन अब यदि उसको मास्टरले चाहिँ उसलाई अब आफूलाई डिसमेन्टल गर भन्छ नि त्यो रोबोट फिल्ममा अब उसले चाहिँ त्यो मान्नै पर्छ कि त्यो किनकि त्यो सेकेन्ड ल र सेकेन्ड लले चाहिँ त्यसलाई ओभरराइड गरिदिइरहेछ एउटा लोजिकल क्वेसन सोधौँ हजुर त्यो जस्तै मालिकले कमान्ड दियो त्यो मान्छेलाई गएर जस्तै त्यो हार्म गर्ने अनि त्यो गर्नु ठिक हो कि होइन त्यो ल अनुसार होइन त्यो त उसले फर्स्ट लले दिँदैन क्या
अब फर्स्टसँग कन्फ्लिक्ट भयो नि त त्यो, अब रोबोटले चाहिँ ह्युमन बिङलाई हार्म गर्नु हुन्न भनेर छ, तर तर के गर्यो मास्टरले चाहिँ जातिलाई गएर मार्दै भन्यो भने चाहिँ त्यो फर्स्ट लसँग कन्फ्लिक्ट भइहाल्यो, एन्ड द्याट्स द इन्भ्यालिड रिक्वेस्ट बाई द मास्टर. अनि त्यो चाहिँ त्यो रिक्वेस्ट चाहिँ फुलफिल गर्दैन कि रोबोटले. त्यसो भए आम यदि आर्मी फोर्समा युज गर्नु पर्यो भने त रोबोट काम लाग्दैन. आर्मी फोर्समा, आर्मी फोर्समा अब त्यहाँ त मान्छे मार्नुपर्ने हुन्छ नि त, होइन कुन मेन्टालिटीले बनाएको भन्ने नि हुन्छ कि. तर आसिमोभको यो ल चाहिँ युज नै गर्नुपर्छ होला. हामीले जनरली बनाउँदाखेरि चाहिँ यसरी बनाउने हो होइन, अब त्यो गभर्मेन्टहरूले कसरी के मिलिट्री प्रोजेक्ट मिलिट्रीहरूमा त्यस्तो खै मान्छे मार्ने अहिलेसम्म बना त छैन. तर त्यस्तो तिमीले सुनेको छौ र कति त्यो यसरी मान्छे मार्यो यतिकै त्यो लस सुनेर अलिकति सोध्न मन लागेर सोधेको अरू केही. नाइन त्यो लाइक त्यो कि त्यो मोनिटरिङ सिस्टमहरूको लागि चाहिँ युज भइरहेछ अहिले, अनि त्यो कुनै त्यो चिता टाइपको बनाएर चाहिँ त्यो सामानहरू बोक्ने त्यस्तो यस्तो त्यसको लागि चाहिँ युज भइरहेछ होइन. तर त्यस्तो मान्छे मार्ने खालके त्यस्तो त अहिलेसम्म बनाएको छैन जस्तो लाग्छ मलाई. ल त्यही भयो त्यो यतिकै सोध्न मन थियो त्यही भएर सोध्नु. अनि एनीबडी एनी एल्स क्वेसन्स? नत्र हामी 5:55 टाइममा राइसीतिर जान्छौँ. दाइ यो चारटी ल युज गरेर ल्यापटप सरी रोबोट बनिहाल्छ? हजुर रोबोट बनिहाल्छ. होइन के यस्तो रोबोट जुन चारटी ल एप्लाई गरोस् के त्यो त्यो रोबोट बनाउँदाखेरि चाहिँ यो यो ल चाहिँ त्यसले पालना गर्नुपर्छ भन्ने रुल्स एन्ड रेगुलेसन टाइपको हो कि. होइन के मतलब कुनै वेमा कुनै न कुनै त्यो ल के भन् कन्फ्लिक्ट भइ नै हाल्छ के त्यही भन्नु. कसरी कसरी कन्फ्लिक्ट हुन्छ? होइन कि अब कोहीले सिम्पल वर्ककै लागि रोबोट बनायो है, सामान बोक्ने अनि अर्को ठाउँमा लग्ने है, अनि त्यहीँ अर्को हातमा परेर मतलब कुनै ग्रेनाइड बोकेर अर्को ठाउँमा गएर पड्काइदियो भने त्यो यो ल त भ्यालिड हुन्न नि. त्यो इथिक्सको कुरा हो नि त भाइ, अब त्यो मान्छेले अब कुनै कुरालाई गलत तरिकाले युज गर्छ भने त होइन. तर रोबोट आफैले चाहिँ त्यस्तो गर्नुहुन्न भने हो कि, अब रोबोट भनेको यहाँ चाहिँ एकदम लाइक इन्टेलिजेन्ट टाइपको ह्युमनको ब्रेन भएकै टाइपको त्यसरी यहाँ भने हो है. अब त्यो रोबोटले अब तैँले जा यो बमले अनि जा मार्दै, अब त्यो रोबोटले यो बमले चाहिँ उसलाई हार्म गर्छ भन्ने कुरा थाहा छ होइन. त्यो थाहा हुँदाहुँदै पनि त्यो गयो भने चाहिँ त्यो भएन होइन त्यो. तर त्यो रोबोटले यो फलो यति रुल फलो गर्छ भने चाहिँ त्यो बम लिएर जाँदैन, त्यही भन्नु खोजेको. अब सामान लिएर अब त्यो उसलाई त्यो अब त्यो रोबोटले बुझ्दैन भने त त्यो अब केही गर्नै सकिएन है. त्यही हुन्छ अगाडि बढ्ने हो. हजुर दाइ अरू अरू अरूको कोही क्वेसन छ भने वाट इफ इन केस अफ ल्यान्ड माइन्स भनेर चाहिँ शुभम थापाले अलि इलेबोरेट गर न शुभम थापा. शुभम थापा हेलो. शुभम थापा माइक अन भयो हुन्छ हुन्छ. अब कोर्स कन्टेन्ट थियो हामी टाइमर आइसक्यो. करुण केसी हजुर हजुर तिमीले कन्टिन्यू गर्दा हुन्छ ल हुन्छ. त्यो
मैले स्क्रिन सेयर अफ गर्दिएँ नि त ए हुन्छ हेलो हेलो अनिस सर के भयो भएन आवाज आइरहेको छ होइन आइरहेछ ल स्क्रिन सेयर भएको छ होइन अब चाहिँ हामीले यो रोबोटिक्सको इन्ट्रोडक्सन भयो होइन आइसी 55 टाइमर आइसी पढ्छौँ तर त्यो 55 टाइमर आइसी भनेर पहिला कसैले सुनेको छ कि नै तिमीहरूले अब इलेक्ट्रोनिक्स डिभाइस एन्ड सर्किटमा पढ्छौ होला होइन हेलो शुभम भाइ हजुर हजुर पढ्यौ इडिसीमा यो 55 टाइमर आइसी भनेर यो चाहिँ तिमीहरूको जस कोर्सकै कन्टेन्ट हो हामीलाई चाहिँ यो 55 टाइमर आइसी अब भोलि गर्ने प्रोजेक्टलाई चाहिँ यसको बारेमा नलेज हुनुपर्छ त्यही भएर आज चाहिँ हल्का तिमीहरूलाई यो कसरी चल्छ यसको बेसिक पिन कम्पोनेन्ट्सहरू चाहिँ अब आज पढाउन लागेको भनेको चाहिँ ए भने अनुस त अ टाइनी चङ्क अफ ब्ल्याक प्लास्टिक विथ 8 लिड्स द्याट इन कन्सर्न विथ जस्ट अ फ्यु एक्स्ट्रा कम्पोनेन्ट्स अनि अब यो भनेको चाहिँ के कामको लागि युज गरिन्छ भन्दा चाहिँ असिलेटर पल्स जेनेरेसन टाइमर होइन यिनै बेसिक कामहरूको लागि मेन काम चाहिँ असिलेसन र यो पल्स जेनेरेसनको लागि हुन्छ यसको रेन्ज चाहिँ 4.5 भोल्टदेखि 15 भोल्टसम्म हो सप्लाई द मेन फङ्सन अफ दिस इज टु जेनेरेट एन्ड एक्युरेट टाइमिङ पल्स अनि मेन फङ्सन भनेको चाहिँ यही पल्स जेनेरेसनको लागि नै हो अब यो चाहिँ एउटा जस्ट अ लिटल नलेज अनि 1972 यसको डिजाइन गरेको बिलियन अफ चिपहरू डिजाइन गरिएको छ 1972 2003 अझ अहिलेसम्म त त्योभन्दा पनि बढी गरिएको होला अनि यसको ऊ चाहिँ यो इन्टरनल स्ट्रक्चर भन्दा नि अब यो केले बनेको छ भन्दाखेरि टोटलमा 23 ट्रान्जिस्टर 16 रेजिस्टर अनि 2 डायोड्स हुन्छ अब हाम्रो यो चाहिँ यसको इन्टरनल स्ट्रक्चर हेलो देखि स्क्रिन सेयर त भएको छ होइन हेलो हेलो भएछ त यो चाहिँ अब तिमीहरू माइक अन अब यस्तो डिस्टर्बहरू केही छैन भने चाहिँ माइक अन गरेरै बस्दा पनि हुन्छ अनलाइन क्लास होइन धेरै सिरियस पनि नहौँ है सबैले हुन्छ नि हुन्छ दाइ बेला बेलामा गर्छु ल यो चाहिँ त्यस्तो धेरै फर्मल्ली चाहिँ नजाउँ इन्टरेक्सन चाहिँ गरौँ है सबैजना म पनि यहीँ डब्लुआरसीकै थर्ड इयरको हो त्यही भएर यस्तो धेरै फर्मल चाहिँ नहौँ होइन तपाईँ आफ्नै हो हजुर हजुर भन के अरे पौडेल सौरभ 3 र अनुपम कोइराला आर यु लिसनिङ टु मी मलाई सुनिरहेछौ अनुपम कोइराला र पौडेल सौरभ
अनुपम कोइराला एन्ड सौरभ पौडेल. एकचोटि माइक अन गर न है, माइक अन गर्नु मिल्ने छ भने गर त. अनुपम कोइराला एन्ड पौडेल सौरभ. हेलो पौडेल सौरभ. ए ल माइक बिग्रेको छ भने क्वेसनहरू छ भने चाहिँ नि मजाले सोध होइन. पौडेल सौरभलाई पनि त्यही मजाले केही क्वेसनहरू छ भने चाहिँ नि आनन्दले सोधिहाल. भोलि माइक बिग्रेको छ भन्ने बाहना चल्दैन, भोलि माइक बनाऊ जसरी हुन्छ. अनि भोलि इन्टरएक्टिभ सेसनमा मजाले भोलिबाट चाहिँ नि माइक चाहियो है अनुपम भाइ. द्याट्स अल, म नि सुनिरहेको छु बसेर कस्तो मजा आइरहेछ. हुन्छ, अब यो डायग्राम अनुसार यहाँ चाहिँ जस यसको बेसिक पिन कन्फिगुरेसन. अब हामीले चाहिँ यो 5-5 टाइमर आइसीको ब्लक डायग्राम पढ्छौँ होइन. ब्लक डायग्राम चाहिँ यस प्रकार छ. यहाँ के देख्न सक्छ ल भन त कसैले. हेलो हेलो सम्मान भाइ. सम्मान, शुभम, शिव भाइ, सुलभ भाइ, कोही छैन. ट्रान्जिस्टर चाहिँ ल्याएको थियो लाइदा अरू थाहा भएन हो. अनि फ्लिपफ्लप. अँ फ्लिपफ्लप नै देखेँ. अनि यो इन्भर्टर. इन्भर्टर ए ल्याएर चाहिँ ल ल ठिक छ ठिक छ. अब यो चाहिँ यसको यसले कसरी काम गर्छ चाहिँ अब एकैछिनमा म डिटेलमा भन्छु यता थ्योरीसँगै. ल अब चाहिँ हामीले स्टार्ट गरौँ है. यो इन्टिग्रेटेड सर्किट टाइमरमा मेन हुने भनेको चाहिँ यसको फङ्सनल पार्टमा हुने भनेको चाहिँ फ्लिपफ्लप अनि एउटा भोल्टेज डिभाइडर र कम्पेरेटर हो होइन. यो अलसम्म सेकेन्ड इयरसम्म त तिमीहरूले तिनटै टपिक यो तिनटै उको बारेमा सुनेको होला होइन. फ्लिपफ्लप, भोल्टेज डिभाइडर, कम्पेरेटर सबै थाहा नै छ होला होइन हल्का फुल्का. कम्पेरेटर ब्याक फ्लिपफ्लप र भोल्टेज डिभाइडरहरू चाहिँ जस तिमीहरूलाई अलिअलि थाहा छ होला, नभए पनि म हल्का रिभिजन चाहिँ गर्छु छोटो मिठो. जस्तै फ्लिपफ्लप चाहिँ अब यो हाम्रो यो टाइमरमा युज हुने भनेको फ्लिपफ्लप चाहिँ यसरी फ्लिपफ्लप हो अनि अब यसको यो ट्रुथ टेबल चाहिँ हामीले देख्न सक्छौँ. यो त अब बेसिक नै भयो होइन. यो चाहिँ यदि अहिले भर्खरै यो कतै नोट गर्नेमै गर है, अहिले पछि थ्योरी पढ्ने बेला चाहिन सक्छ. झ्याप्पै दिमागमा छैन भने चाहिँ सबैले यस्तो साइडमा कपी पेन केही छ भने नोट गर है. कपी पेन त छ होला नि साइडमा होइन सबैको. ल ए टु यो टेबल चाहिँ नोट गर है. नोट गरे होला पनि. अब यो कम्पेरेटरको चाहिँ तिमीहरूलाई थाहा नहुन सक्छ. जस्तै अब यो पनि खासै केही त होइन. जस्तै यो दुईवटा इनपुट हुन्छ, एउटा आउटपुट हुन्छ कम्पेरेटरमा. जस्तै V1 र V2 इनपुट भयो. अब यहाँ कम्पेयर अनि आउटपुट के हुन्छ भन्दाखेरि यदि यो कन्डिसन हेर है, V1 ग्रेटर देन V2 छ भने आउटपुट हाई हुन्छ, V1 लेस देन V2 छ भने आउटपुट लो हुन्छ. यति त बुझ्यो होइन. हेलो हेलो यो पनि नोट गर है. यसको फङ्सन भन्न मिल्दैन. यसको फङ्सन नै भन्नुपर्दाखेरि यही हो क्या. इनपुट यो यसको इनपुटको बेसिसमा अब दुईवटा कुनै इनपुट छ भने त्योहरूलाई कम्पेयर गरेर कम्पेयर गर नामै हेर न कम्पेरेटर छ फङ्सन्स नै कम्पेयर गर्ने हो कि दुईवटा इनपुट. अब जस्तै V1 र V2 यदि आउटपुट 0 आएको छ भने चाहिँ अब हामीले थाहा पाउन सकिन्छ नि त कुन ऊ हो भनेर, कुन ठुलो कुन सानो भनेर कम्पेयर गर्न सकिन्छ नि त. यदि आउटपुट लो आएको छ भने यो नेगेटिभ टर्मिनलमा आएको त यो यसको ऊ धेरै रहेछ, V1 भन्दा V2 धेरै रहेछ भन्ने थाहा पाउन सकिन्छ नि त. यो कम्पेयर जस्ट कम्पेयर गर्ने मात्रै हो. यसको एउटा पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनलमा कुनको भ्यालु बढी छ भनेर बुझ्यो भाइ. ल भयो बुझ्यो. कम्पेरेटर मात्रै हो. अनि यो चाहिँ अब भोल्टेज डिभाइडरको रुल चाहिँ अब थाहा नै होला होइन सबैलाई.
यो हल्का रिक्याप जस्तै हो फर्मुला. अनि यहाँबाट भोल्टेज कति आउट हुन्छ भन्दाखेरि यो सप्लाई भोल्टेज, अनि त्यहाँबाट अब यहाँ आर2मा ठ्याक्क यहाँ आर2मा भोल्टेज निकाल्न छ भने आर2 बाई आर1 प्लस आर2. यो त बेसिक इलेक्ट्रिकलमा पनि पढेको होला, हल्का डिभिजन मात्रै. बुझिरहेछ. ल नाइस. अब यो चाहिँ सेम अघि यो दुईटा रेसिस्टर भयो, यो चाहिँ सेम ट्रिपल रेसिस्टरको लागि हो होइन? यो पनि बुझ्छ. अब हाम्रो 5-5 टाइमर आइसीको चाहिँ पिन डायग्राम चाहिँ यस प्रकारको छ होइन? जस्तैमा चाहिँ 8 पिन छ. फर्स्ट पिन भनेको चाहिँ ग्राउन्ड, सेकेन्ड यो ट्रिगर, थर्ड आउटपुट, फोर्थ रिजेट, अनि फिफ्थ कन्ट्रोल, सिक्स थ्रेसोल्ड, सेभेन्थ डिस्चार्ज, एट भिसिसी. अब यसको चाहिँ डिटेलमा अनि म भन्छु. जस्तै तिमीले यो 5-5 टाइमर आइसी चाहिँ हेर्दा सिमेट्रिकल हुन्छ होइन? यो अघि हेऱ्यो है, जस्तै यो 5-5 टाइमर आइसीको एउटा पिक्चर भयो नि, यो हेर्दा चाहिँ अब जताबाट हेर्दा नि उस्तै छ नि त. यो पिन कसरी छुट्याउने भन्दाखेरि उयो डायग्राममा देखा अनुसार यहाँ एउटा नोट हुन्छ, देखेछौ यो टपमा के छ त्यो के है? यो यहाँ नच देख्यौ कि नै तिमीले यो ग्राउन्ड यो पिन 1 र पिन 8 को बिचमा यु सेपको हैन? हजुर अ त्यही देखेदै त. यही नचले चाहिँ अब ठ्याक्कै यो कुन पिनको फंक्शन कुन हो भनेर चाहिँ यो नच हेरेर ठ्याक्कै नचको लेफ्ट र राइटमा, लेफ्टमा ग्राउन्ड हुन्छ, राइटमा भिसिसी हुन्छ, अनि त्यसरी चाहिँ सर सिमेट्रिकल्ली अनि अरू पिनहरू पनि थाहा पाउन सकिन्छ नि त. यो पिन कुन हो भनेर चिन्न मात्रै हो है. अब यसको चाहिँ यो पिनहरूको फङ्सन पढ्नु पर्दाखेरि अब यहाँ यो ग्राउन्ड हामीलाई थाहा बेसिकल्ली नै थाहा हुने यो ग्राउन्ड अनि भिसिसी जस त्यसपछि रिसेट होइन नम्बर 4 यिनीहरूको फङ्सन चाहिँ यो अहिले नै थाहा होला, त्यस्तो खासै केही छैन होइन? अब यहाँ मेन भनेको चाहिँ ट्रिगर हो होइन? यो ट्रिगर आउटपुट अनि यो थ्रेसोल्ड कन्ट्रोल चाहिँ तिमीहरूलाई अहिले थाहा नहुन सक्छ, म बुझाउँछु. अब यो ग्राउन्ड पिनको फङ्सन प्रोभाइड्स ग्राउन्ड नै भयो होइन? मेरो स्क्रिन त सेयर भएको छ होइन? यसो कि कन्फ्युजन भएछ त धेरै, त्यस्तो फर्मल चाहिँ नजाउँ नै. माथि ग्राउन्ड पिनको फङ्सन भनेको ग्राउन्ड प्रोभाइड गर्ने हो, ट्रिगरको फङ्सन भनेको दिस पिन इज एन इन्भर्टिङ इनपुट टु अ सेकेन्ड कम्पेरेटर द्याट इज रेस्पोन्सिबल फर ट्रान्जिसन अफ फ्लिपफ्लप फ्रम सेट टु रिसेट. र यो भनेको के भन्दाखेरि, ल एकफेरि राम्ररी फेरि पढ है, सबैले पढ त एकफेरि. आफै ल यो भनेको चाहिँ के भन्दाखेरि, इन्भर्टिङ इनपुट टु अ सेकेन्ड कम्पेरेटर द्याट इज रेस्पोन्सिबल फर ट्रान्जिसन अफ फ्लिपफ्लप फ्रम सेट टु रिसेट. र सेकेन्ड कम्पेरेटरको लागि इन्भर्टिङ इनपुट भन्नाले, र यो यो तलको कम्पेरेटर जुन छ नि, यो चाहिँ तिमीहरूको यो माथिको यो फर्स्ट कम्पेरेटर हो, अनि यो तलको चाहिँ सेकेन्ड कम्पेरेटर हो. यो पिन 2 देख्यो नि सबैले यहाँ तल देखिरहेछु. यो पिन 2 चाहिँ ट्रिगर हो, जस्तै यो सेकेन्ड कम्पेरेटरको लागि इन्भर्टिङ टर्मिनल,
अब जस्तै अब यसले चाहिँ फ्लिपफ्लप सेटकै रिसेट गर्नलाई कसरी इफेक्ट गर्छ भन्दाखेरि, जस्तै अब तिम्रो यहाँ यदि यो पिन टु ट्रिगर भोल्टेज यो माथिको भोल्टेजभन्दा बढी भयो भने चाहिँ कति हुन्छ, बढी भयो भने यहाँ आउटपुट हाई जान्छ नि त, बुझ्यौ? सेकेन्ड कम्पेरेटर जुन छ नि, रोक्यो भाइ एकैछिन है, म अर्कै स्टार्ट गर्छु। किसिन है जस्ट अ मिनट। ल म आएँ बिचमा, अब मलाई सुनिरहेछौ सबैले? हेलो सुन्नेछु भाइ। तिमी कता गयौ, के रोकिएको कि? म एकछिन यहाँ बिचमा गफ हान्छु भनेर। ल हुन्छ दाइ, अनि यो पावर पोइन्ट यसो मिलाउन एकैछिन। हुन्छ दाइ, कन्टिन्यू गर्नु तपाईँ। अब यहाँ म कसलाई सोध्छु भन्दाखेरि, ल रचना कौडेल तिमी अनलाइन, तिमी माइक अन गर त। म यहाँ फोर्थ इयरको दाइ हो, एकदम आनन्दले मलाई त जे सोधिने म मजाले भनिदिन्छु। रचना बहिनी, यो बिचमा यो छ भनेर बिचमा छोडेर जाने काम चाहिँ नहरम है। रचना बहिनी मलाई सुनिरहेऊ। हजुर दाइ। ल फाइनल टाइमर आइसी भनेको के रहेछ त नि त्यो भनिदेऊ त मलाई यसो, तिमीले बुझेको तरिकाले मलाई बुझाऊ त ल। टाइमिङ पल्स दिनको लागि एउटा इन्टिग्रेटेड सर्किट हो, आठवटा लिड्सहरू हुन्छ, अनि त्यसपछि त्यो चाहिँ ट्रान्जिस्टर अनि रेजिस्टर्स र डायोड्सहरूको कम्बिनेसनले मिलेर बनेको हुन्छ। अनि त्यसपछि हामीले त्यसमा चाहिँ त्यसको त्यो पिन डायग्राम हेऱ्यो भने चाहिँ फ्लिप फ्लप अनि कम्पेरेटर, भोल्टेज डिभाइडर तिनीहरू सबै त्यसको त्यो सबै कम्बाइन भएर त्यो पिन बनेको देख्छौँ। ल म एउटा सोध्छु है बिचमा, मैले एउटा कुरो बुझिनँ क्या, जस्तै 555 टाइमर आइसी त पढियो होइन, अब त्यहाँभित्र ल आठ पिन पनि हुन्छ, कम्पेरेटर पनि हुन्छ, इन्टिग्रेटेड सर्किट हो, ल सबै त ठिक छ होइन। मलाई एउटा कुरा मलाई ल मलाई हातमा सुरुमा तिमीले ल तिमीले मलाई पढाइरहेछौ है, अहिले रचना बहिनीले मलाई पढाइरहेछौ, तिमीले मलाई एउटा टाइमर 555 आइसी देऊ भने र मलाई पढायो भने मैले सुरुमा त्यसबाट के प्रोजेक्ट गर्न सक्छु, मलाई एउटा इक्जाम्पल दिऊ त। रचना मैले सुरुमा के गरौँ 555 टाइमर आइसीबाट कुन चाहिँ नि प्रोजेक्ट गरौँ त्यो भनिदिऊ त मलाई। जस्तो कुनै टाइमिङ पल्स जेनेरेट गर्ने या फेरि टाइमिङ पल्स, त्यहाँ टाइमिङ पल्स भनेको के हो नि? हामीले काउन्टरहरू उसहरू त्यस्तै उसहरू गराउन सक्छौँ। ठिकै छ त त्यसो, अब बुझ्न त बुझेको छौ नि है। हजुर ठिक छ, ल ठिकै छ त, अब टाइमिङ पल्समा अलिकति कन्फ्युजन रहेछ तिमीलाई पनि, टाइमिङ पल्सहरूको बारेमा चाहिँ नि सोध एकचोटि। हुन्छ सचिन भाइ। हजुर भाइ। ल एकचोटि तिमीले 555 टाइमर आइसीबाट के बनाउनु मिल्छ त्यो भन्दै त, अनि टाइमिङ टाइमिङ सुन एकछिन, अनि के अरे टाइमिङ पल्स भने पनि के हो त्यो नबुझेको जस्तो रहेछ, अनि त्यहाँभित्र हुने त्यो जुन अब कम्पेरेटर सर्किट इन्टिग्रेटर
जुनहरु छ नि त्यसको काम चाहिँ नि के हो र जस हामीले इनपुट कहाँबाट दिदाखेरि आउटपुट कस्तो सबै पिनमा आउट सबै पिनबाट आउटपुट लिन पर्छ कि एउटा पिन दिदाखेरि त्यसको रेस्पेक्टिभ कुनै पिनले मात्रै काम गर्छ भन्ने त्यो कुराहरु पनि भन्नु त अनि आईसी लाई पावर अप गर्नु पर्छ कि नै त्यो सोध धेरै डिटेल चाहिँ के रे करुणले नै भन्छ हैन म चाहिँ टाइमिंग कल पल्स भनेर त्योले के रे डिजिटल लजिकमा पढ्यो होला नि त्यो जस्तो माथि जान्छ बोलाउँछ हाइलो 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 हुन्छ त त्यो त थाहा छ होला नि त्यो सर्टी कति टाइमपछि चाहिँ हाई हुने कति टाइमपछि लो हुने भन्ने कुरा हो कि त्यो भनेको टाइमिङ पल्स भनेको चाहिँ तिमीले अब कुनै पनि अब सर्किटमा जोड्यो भने टाइमिङ पल्सलाई त्यो सर्किटको लोडले चाहिँ कति बेला करेन्ट पाउने र कति बेला करेन्ट नपाउने भन्ने कुरा हो अब प्रोसेसर भनेको त सिम्पल किन धेरै सोच्नु पऱ्यो तिमीले एलइडी ब्लिङ्कर हुन्छ है एउटा सिम्पल एलइडी ब्लिङ्कर बनाउन सक्छ कि यो जस्तै एक सेकेन्डको चाहिँ टाइमिङ ग्याप राखेर एक सेकेन्ड चाहिँ एलइडी बल्ने अनि एक सेकेन्ड बन्द फेरि एक सेकेन्ड बल्ने एक सेकेन्ड बन्द त्यस्तो खालको त्यो प्रोजेक्ट गर्न सक्छ है अब पिनहरूको बारेमा त करुणले नै स्लाइडमा भनेछ केही बुझेन भने त्यसरी सोध्न मलाई है रचना बहिनी बुझ्यो हजुर दाइ रचना पनि मैले तिमीबाट सुरुमा एक्सपेक्ट गरेको आन्सरै यही थियो कि नर्मली ब्लिङ्कर एलइडी ब्लिङ्कर सबभन्दा बेसिक भनेको एलइडी ब्लिङ्करै हो क्या फाइभ फाइभ टाइमर आइसीबाट टाइमिङ पल्स भनेको कस्तो भन्दाखेरि जुन हाम्रो त्यो एलइडीलाई हामीले कति सेकेन्डसम्म बल्ने बनाउने र कति सेकेन्डसम्म निम्ने बनाउने अनि एक सेकेन्डलाई बल्ने एक सेकेन्डलाई निम्ने बनाइन्छ नि हो त्यो भनेको त्यो त हामीले सर्टेन टाइमसम्म हाई जास र यति टाइमसम्म लो जा भन्ने छ नि हो टाइमिङ पल्सले चाहिँ नि त्यो टाइम हुन्छ नि यति सेकेन्डसम्म हाई भइराख यतिसम्म सेकेन्डसम्म चाहिँ नि लो भइरहेको हुन्छ नि हो त्यो कुराहरू चाहिँ नि डिफाइन गर्छ कि त्यो कुराहरूमा चाहिँ नि यो फाइभ फाइभ टाइम टाइमर आल्सीले निकै राम्रो गर्छ अनि अर्को भनेको इन्भर्टर हाम्रो जुन यो घरहरूमा इन्भर्टर हुन्छ नि हो त्यस्तोहरू र साइन वेभ जेनेरेटरको लागि पनि फाइभ फाइभ टाइमर आइसीले निकै सबभन्दा बेसिक सुरु गर्ने नै फाइभ फाइभ टाइमर आइसी हुन्छ कि हो यस्तो कुराहरू चाहिँ नि सोधिराख बुझिराख होइन अनि म अर्को कसलाई सोध्छु भन्दाखेरि आयुष भाइ आयुष भाइ आयुष भाइ पनि बाहिरतिर छोडेर गयो जस्तो छ आयुष भाइ हजुर सुनिराखौ हजुर सुनिराछ एउटा क्वेशन थियो के भन त यो कम्पेरेटर र यो फ्लिप फ्लप भनेको चाहिँ त्यो बेसिक सर्किट कम्पोनेन्ट हो र रेजिस्टर जस्तै कि इन्टिग्रेटेड एउटा सर्किटको कलेक्सन नै भनेको ए त्यो कम्पेरेटर भनेको कस्तो हुन्छ भन्दाखेरि त्यहाँभित्र जस्तै हामीले कम्पेरेटर भनेर अप्पर क्लासेसमा चाहिँ नि छुट्टै एउटा डिभाइस नै पढ्छु पढ्नुपर्छ होइन तर कम्पेरेटर त्यहाँभित्र बस्ने भनेको जस्तै हाम्रो हामीले गेटहरू पढ्छौँ नि होइन एन्ड गेट नन नट गेट न्यान्ड गेटहरू पढ्छौँ नि त्यो त्यो गेट भनेको चाहिँ नि एउटा सर्किट नै हुन्छ कि इन्टिग्रेटेड सर्किट नै बाहिर हुन्छ त्यसलाई चाहिँ नि रिड्युस्ड स्केलमा चाहिँ नि टाइमर आइसीभित्र सेट गरेको हुन्छ क्या त्यो कम्पेरेटर इन्टिग्रेटर भनेर त्यसलाई डिटर्माइन गर्दाखेरि तिमीले यो बुझ्ने कि त्यो भनेको चाहिँ नि आई त्यो फाइभ फाइभ टाइमर आइसीभित्र भएको एउटा इन्टिग्रेटेड सर्किट हो भनेर बुझ्नु पर्यो है ए ए सर्किटको एउटा ग्रुप जस्तो हो ग्रुपै हो त्यहाँभित्र ग्रुपै हो ए हातमा लिएर त्यो रेजिस्टर जस्तै लिनु त मिल्दैन नि होइन त्यो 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 मिल्दैन त्यो मिल्दैन टाइमर आइसी यो जुन फाइभ फाइभ टाइमर आइसीको केसमा छ हो त्यसमा चाहिँ हामीले त्यसलाई फिजिकल्ली लिन मिल्दैन क्या तर के हुन्छ फेरि त्यही कम्पेरेटर मात्रै भनेर एडर मात्रै भनेर सब्ट्र्याक्टर मात्रै भनेर यस्तो एउटा मात्रै काम गर्ने आइसी हुँदैन कि एउटा आइसीलाई हामीले अब कति इनपुट दिन्छ कति हाम्रो आउटपुट हो होइन अनि त्यसलाई पल्सको आधारमा अनि धेरै कुराको आधारमा चाहिँ हामीले आउटपुट चाहिँ डिफ्रेन्ट आउटपुटलाई डिफ्रेन्स ल्याउन सकिन्छ कि हो त्यो आउटपुटलाई डिफ्रेन्स ल्याउँदाखेरि के हुन्छ भने हामीले हाइदियौँ भने बाई आउटपुट हामीले लो हामीले इनपुटमा हाई र आउटपुटलाई लो दियो भने त्यसले नट गेटको काम गर्यो नि त किनकि नट गेटको सिम्पली कुरा के हो वान दिँदाखेरि बाहिर आउटपुट जिरो आउने हो यस्तो हुन्छ क्या है आयो बुझ्यो होला अब करुण भाइले फेरि सुरु गर्छ हेलो हेलो मेरो साउन्ड आएको छैन अघि चाहिँ हामी यो ट्रिगर पिनमा थियौँ अब ट्रिगर पिनको फङ्सन भनेको चाहिँ दिस पिन इज एन इन्भर्टिङ इनपुट टु अ सेकेन्ड कम्पेरेटर द्याट इज रेस्पोन्सिबल फर ट्रान्जिसन अफ फ्लिप फ्लप फ्रम सेट टु रिजेट
जस्तै यो भनेको चाहिँ के भन्दाखेरि ट्रिगर पिन यो सेकेन्ड कम्पेरेटर, सेकेन्ड कम्पेरेटर भनेको चाहिँ यो है, यो भनेको चाहिँ अब हाम्रो यो फर्स्ट कम्पेरेटर भयो, यो चाहिँ सेकेन्ड कम्पेरेटर, बुझ्यौ नि? अब यो ट्रिगर पिन भनेको चाहिँ यो सेकेन्ड कम्पेरेटरको लागि इन्भर्टिङ पिन, जस्तै यो देख्यौ नि तिमीले होइन? हेलो हेलो, सुन्दैछौ? सुन भाइ, ल यो यो पिन टू भनेको चाहिँ यो सेकेन्ड कम्पेरेटरको लागि चाहिँ इन्भर्टिङ पिन भयो, जसले गर्दा यो फ्लिपफ्लपको आउटपुट टाइम चाहिँ चेन्जेसहरू आउँछ। कसरी आउँछ भन्दाखेरि, जस्तै यो सेकेन्ड पिनमा यदि तिम्रो अब यो यहाँ यो नन इन्भर्टिङ टर्मिनल भन्दा यहाँ चाहिँ जस्तै भोल्टेज धेरै भयो भने यसको आउटपुट कति हुन्छ भन त? हेलो, मैले भनेको बुझ्यो? आउटपुट आउँछ नि दाइ। अभिषेक गरेर भन त। अभिषेक भाइ जस्तै सुन है, म फेरि भन्छु है, यो पिन टू देखेछ नि तिमीले, यो जसको यो हाम्रो यो इन्भर्टिङ नन इन्भर्टिङ टर्मिनल छ नि यो माथिको प्लसवाला, यदि योमा भन्दा यो तलको यो पिन टूमा भोल्टेज धेरै छ भने आउटपुट कति आउँछ होला यसको? जिरो लो आउँछ। भनेपछि अब जस्तै यो लो आयो भने यहाँ लो आउँदा बित्तिकै होइन, यहाँ जिरो आउँदा बित्तिकै यहाँ यो फ्लिपफ्लपको आउटपुटमा त चेन्ज आउँछ नि, जस्तै यहाँ वान आयो हाई आउँदा, यहाँ लो आउँदा होइन फ्लिपफ्लपको आउटपुट नै चेन्ज हुन्छ नि त, बुझ्यौ? हजुर, त्यही भएर चाहिँ अब द्याट इज रेसेन्सियल फर ट्रान्जेक्सन अफ फ्लिपफ्लप फ्रम सेट टु रिजेक्ट। जस्तै अब त्यो फ्लिपफ्लपमा एसमा लो आयो भने त फ्लिपफ्लप पनि रिजेक्ट हुन्छ नि त होइन, बुझ्यौ कि? नै एस पिनमा यदि लो आयो भने फ्लिपफ्लपको आउटपुट कति आउँछ? लो आउँछ होइन, त्यो भनेको त रिसेट स्टेट भयो नि त। यदि यसमा हाई आएको भए फ्लिपफ्लप पनि त हाई हुन्थ्यो नि, फ्लिपफ्लपको आउटपुट नै हाई आउँथ्यो नि त। अघिको ब्लक डायग्राम हेर है एकचोटि, त्यो सेट र रिसेट त्यो बनाउनु भनेको थिएँ नि, रोक्यो है, त्यो बोल्थ्यो नि हाम्रो अघिको। यो हेर है, यदि तिम्रो एसमा हाई आयो भने त आउटपुट पनि हाई हुन्छ नि त, यो हेऱ्यो कि नै? यदि यसमा लो आयो भने आउटपुट पनि लो छ नि त, भनेपछि यसको इनपुटले यो आउटपुटमा चेन्जेस आउँदो रहेछ, बुझ्यौ नि? हजुर, नो चेन्ज पनि हुन पायो, त्यसको बारेमा म भन्छु तिमीलाई। अनि अहिले भन्न खोजेको चाहिँ यो यसमा केही इनपुट चेन्जेसहरू आयो भने आउटपुटमा पनि चेन्ज त हुँदो रहेछ नि। अहिले हामीले यो स्टेबल र यो माथिको स्टेबल स्टेट, यो चाहिँ अनस्टेबल, यो यो सेट स्टेट, यो रिजेक्ट, यति दुइटा मात्र हेरौँ यो र यो। अब यो ट्रिगरको बुझ्यौ कि नै? खै कसैले भन तल केही क्वेसन छ यति ट्रिगर पिनलाई मात्रै, यसको फङ्सन बुझ्यौ कि नै? मेन फङ्सन चाहिँ के भयो त्यसको? फ्लिपफ्लपको स्टेट ट्रान्जिसन गर्ने सेट टु रिसेट भनेको छ होइन, अनि सिग्नल चाहिँ त्यो फ्लिपफ्लपको सिग्नल क्यु क्यु बार चाहिँ क्यु चाहिँ सेटमा छ, क्यु बार रिसेटमा छ होइन, अनि उता आरमा पनि जेरो आयो, एसमा पनि जेरो आयो भने त अनि फेरि नो चेन्ज भएन त्यसरी त? हो, त्यो नो चेन्जवाला केस चाहिँ म अहिले यसको यो हामीले तल यसको अपरेटिङ मोड हुन्छ, अपरेसन मोडमा चाहिँ मैले नो चेन्जहरू त्यसको बारेमा नि भन्छु। अहिले मेन भनेको चाहिँ यो जस्तै एउटा तिमीहरूलाई इनपुट सिग्नलले चाहिँ तिमीहरूको आउटपुट जुन फ्लिपफ्लपको आउटपुट छ नि त्यसलाई चाहिँ फरक पार्यो भनेर बुझाउनु खोजेको कि, बुझ्यौ नि? जस्तो कम्पेरेटरको इनपुटले होइन फ्लिपफ्लपमा आउने आउटपुटलाई चाहिँ फरक पार्यो, चेन्ज गरायो कि, स्टेट चेन्ज गरायो भन्ने कम्पलसरी भएन भएन तिम्रो त अगाडि इनपुटमा एस्ट्रो आरमा चाहिँ के इनपुट आउँछ भन्ने हो, जेरो जेरो दुइटै जेरो जेरो आयो भने चेन्जै हुने भएन, दुइटै वान वान आयो भने इन्भ्यालिड हुने भयो, सेटमा वान रिसेटमा जेरो आयो भने सेट हुने भयो फ्लिपफ्लप, हाई दिने भयो सिग्नल आउट, अनि त्यसपछि रिसेट वान अनि सेट लो भयो भने चाहिँ तिम्रो लो दिने भयो,
त्यो सबै कन्डिसन आउँछ अहिले अहिले चाहिँ जस्ट इनपुटले इनपुटको सिग्नलले चाहिँ आउटपुटमा चाहिँ फरक पार्यो भनेर बुझाउनु खोजेको बुझ्यो ल ठिक छ हुन्छ तिम्रो यो क्वेरीजहरू अहिले हामीले अपरेसन मोडमा चाहिँ सबै क्लियर हुन्छ अहिले चाहिँ जस्ट पिनको फङ्सन मात्रै भन्न खोजेको है यो आठवटा पिनको आठवटा फङ्सन जस्तै यो पिन कसरी काम गर्छ यो के हुँदा के हुन्छ जस्तै तिमीले अघि भन्यो नि यो के अरे यो जिरो जिरो हुँदा नो चेन्ज हुने केस त्यो अरू अहिले अपरेसन मोडमा त्यो सबै डिटेलमा हुन्छ अब जस्तै यो आउटपुट पिनको फङ्सन चाहिँ आउटपुट लिने भयो होइन यो त सिम्पलै भयो अनि यो रिजेक्ट पिनको फङ्सन चाहिँ यो इन्टरनल त्यो अहिलेको एसआर फ्लिप फ्लपलाई रिजेक्ट अथवा सेट रिजेक्ट गर्न होइन त्यही हो अब यहाँ अर्को भनेको चाहिँ यो नम्बर फाइभ पिन चाहिँ कन्ट्रोल पिन छ द थ्रेसहोल्ड एन्ड ट्रिगर लेभल्स आर कन्ट्रोल युजिङ दिस पिन द पल्स वेट अफ द आउटपुट वेभफर्म इज डिटरमाइन्ड बाई कनेक्टिङ अ पोटेन्सियोमिटर अर ब्रिङ्गिङ इन एन्ड एक्सटर्नल मोड यो कन्ट्रोल पिनले चाहिँ जस्तै हाम्रो अहिलेको यो थ्रेसहोल्ड र ट्रिगर पिनलाई कन्ट्रोल गर्न चाहिँ हो जस्तै यो खास अहिलेपछि युज हुँदैन अनि यसको अर्को युज भनेको चाहिँ यसमा एउटा क्यापेसिटर जोडेर नोइज क्यान्सिलेसनको लागि पनि प्रयोग गरिन्छ यो कन्ट्रोल पिन चाहिँ अनि थ्रेसोल भनेको चाहिँ यो दिस इज द नन इन्भर्टिङ इनपुट टर्मिनल अफ फर्स्ट कम्पेरेटर विच कम्पेयर्स द भोल्टेज अप्लाइड टु द टर्मिनल विथ द रिफरेन्स भोल्टेज अफ 2/3 यो थ्रेसोल पनि अहिलेको ट्रिगर पिन जस्तै छ नि जस्तै अघि हामीले यो ट्रिगर हेरियो यो ट्रिगर पिन हो थ्रेसोल्ड पिन चाहिँ यो फर्स्ट कम्पेरेटरको लागि नन इन्भर्टिङ इनपुट टर्मिनल है यो ट्रिगर चाहिँ सेकेन्ड कम्पेरेटरको लागि हो थ्रेसोल्ड चाहिँ फर्स्ट कम्पेरेटरको लागि यो नन इन्भर्टिङ इनपुट टर्मिनलमा चाहिँ इनपुट दिन्छ थ्रेसोल्डबाट पिन सिक्सबाट मेरो एउटा क्वेसन है हजुर दाइ के अरे त्यो इन्भर्टिङ टर्मिनल र नन इन्भर्टिङ टर्मिनल भनेर चाहिँ नि के हो र तिनीहरूमा इनपुट कस्तो दिनुपर्छ तिनीहरूको इनपुटले कस्तो इफेक्ट पार्छ एकचोटि भन्नु है मलाई जस्तै यो इन्भर्टिङ टर्मिनल र नन इन्भर्टिङ भनेको चाहिँ यो कम्पेरेटरको दुइटा टर्मिनल हो जस्तै यो पोजिटिभवाला चाहिँ हाम्रो नन इन्भर्टिङ भयो र यो नेगेटिभ भनेको चाहिँ इन्भर्टिङ टर्मिनल भयो अब यसमा दिने अब यो चाहिँ यही कम्पेरेटरकै फङ्सन हो जस्तै अब इन्भर्टिङ टर्मिनलमा बढी भोल्टेज छ अनि यो दुइटाको कम्पेयरमा यदि इन्भर्टिङ टर्मिनलको भोल्टेज बढी हाई छ भने यसमा आउटपुट 1 जान्छ यदि नन इन्भर्टिङको हाई छ भने आउटपुट 0 जान्छ ओके थ्याङ्क यू हस् त जस्तै अब अनि अर्को भने चाहिँ यो डिस्चार्ज पिन हो यो चाहिँ एक्सटर्नल क्यापेसिटरलाई चाहिँ चार्ज डिस्चार्ज गर्ने यो डिस्चार्ज गर्ने पिन प्रोभाइड डिस्चार्ज बाट टु एक्सटर्नल क्यापेसिटर यो अहिले क्यापेसिटरको बेलामा मैले यो पनि भन्छु होइन यो चाहिँ जस्ट डिस्चार्ज पिन हो क्यापेसिटरको लागि अनि यो भिसिसी भनेको चाहिँ अब यो सप्लाई भोल्टेज भइहाल्यो अब यसको रेन्ज चाहिँ 4.5 भोल्टदेखि 16 भोल्टसम्म हुन्छ ल अब चाहिँ अहिलेको त्यो डिस्क्रिप्सन अहिले त्यो हाम्रो यो प्लग डायग्राम छ नि यो प्लग डायग्रामको हल्का डिस्क्रिप्सन पढ्छ जस्तै 5-5-5 टाइमर आइसी कन्सिस्ट अफ टु कम्पेरेटर होइन अहिले त्यो कम्पेरेटर देख्यो होला नि सबैले नेमली कम्पेरेटर 1 अनि कम्पेरेटर 2 एसआर फ्लिपफ्लप अनि ट्रान्जिस्टर Q1 विच अपरेट्स एज अ स्विच जस्तो यो भयो हाम्रो कम्पेरेटर 1 कम्पेरेटर 2 एसआर फ्लिपफ्लप अनि यो ट्रान्जिस्टर होइन अनि अर्को चाहिँ 3 रेजिस्टर ह्याभिङ सेम म्याग्निट्युड R1 फर्म्स भोल्टेज डिभाइडर कन्फिगुरेसन विथ सप्लाई भोल्टेज VCC एन्ड इस्टाब्लिस रिफरेन्स भोल्टेज फर टु कम्पेरेटर्स जस्तै अब यहाँ अर्को चाहिँ तिनवटा रेजिस्टर यो हामीले यसको नाम के भन्यौँ 5-5-5 टाइमर आइसी भन्यौँ नि यो किन यस्तो भएको होला नाम एनिवन यसको नाम चाहिँ किन यो राखेको होला अभिषेक भाइ आइडिया छ कुनै यो चाहिँ यो हाम्रो यो तिनटै रेजिस्टर इक्वल भएर यो सब तिनटैको यो 5 किलो ओम भएर यसको नाम चाहिँ जस 5-5-5 टाइमर आइसिरहेको जस्तै यहाँ तिनवटा रेजिस्टर छ यो 5 किलो ओमको त्यही हो है अनि अब यसलाई चाहिँ यो तिनवटा रेजिस्टरले के गर्छ भन्दाखेरि चाहिँ अब यहाँ के है यो भोल्टेज डिभाइडर कन्फिगुरेसनको लागि अब यो ल फर फर्स्ट कम्पेरेटर द रिफरेन्स भोल्टेज इज 2/3 VCC एन्ड फर सेकेन्ड कम्पेरेटर द रिफरेन्स भोल्टेज इज 1/3 VCC अब यो 2/3 र 1/3 कसरी आयो भन्दाखेरि
अघि तिमीले यो भोल्टेज डिभाइडर ल पढ्यौ नि, जस्तै हेर है, यहाँ एउटा फाइभ फाइभ, यहाँ पाँच किलो ओमको छ, यहाँ पाँच किलो ओम छ होइन, यहाँ फाइभ हो. अब जस्तै अब तिम्रो यहाँ भोल्टेज कति आउँछ होला, कसैले क्यालकुलेट गर्छ? यहाँबाट भिसिसी दियो है हामीले. अब त्यो अहिलेको भोल्टेज डिभाइडर आएर यहाँ त्यो अहिलेको यो फर्मुला छ नि त. हो यो भोल्टेज डिभाइडरको फर्मुला लागेर अनि यहाँ तिम्रो कति आउँछ होला भोल्टेज, कसैले निकाल्न सक्छ यो पोइन्टमा? यो पोइन्टमा नाइन भोल्ट राखेर त इनपुट भोल्टेज नाइन दिँदाखेरि त्यो पोइन्टमा कति आउँछ होला भोल्टेज, एकचोटि गएर त त्यो भोल्टेज डिभाइडरको फर्मुला लगाएर कति भन्यो आउँछ 9 भोल्ट राख्दाखेरि कति आयो? 4.5. सबैको 4.5 आएको, अरूले नि गर न, एउटाले मात्रै गर्यो, अरू अरू कति 21 जना पार्टिसिपेन्ट छ, गर न गर. कति आयो? 6 आयो. अनि अरू अरू सबैले गर. सिक्स फोर पोइन्ट फाइभ अनि अरू अरू को कसको कति कति आउँछ हेर, गर है सबैले. यो टर्मिनलमा अनि यो टर्मिनलमा पनि निकाल है, त्यही नाइन भिसिसी नाइन नै राखेर, सप्लाई भोल्टेज नाइन नै राखेर यो टर्मिनलमा पनि निकाल है. यहाँ यो रेसिस्टर चाहिँ देखे होला नि सबैले, फाइभ किलो हुन्छ ल, सबैले दुई दुई टर्मिनलमा निकाल है. सबैले निकाल त ल, अनि च्याट बक्समा लेख्दै पनि भयो, नभए सबैले च्याट बक्समा लेख ल. अर्को नोट चाहिँ ग्राउन्डलाई मान्ने हो दाइ, त्यही अर्को चाहिँ ग्राउन्ड, एउटा भिसिसी चाहिँ नानी बट होइन कि, मतलब त्यो एउटा नोट चाहिँ त्यो दिएको भयो, ग्राउन्ड ग्राउन्ड हजुर अमिश पौडेल 6, शिव श्रेष्ठ 6 & 3, अमिश पौडेल 3, हजुर त्यो रेजिस्टरमा ड्रप भएको भन्नुभयो कि त्यो नोडमा कति पुगेछ भनेर भन्नुभयो, नोडमा कति भोल्टेज आएछ भनेर? नोडमा फर्स्ट नोडमा 13.34 आउँछ, अर्कोमा 6.67 पुग्छ. सप्लाई भन्दा धेरै आयो नि त भाइ तिम्रो त, अब सप्लाई नै नआउँछ तिम्रो 13 आयो, सप्लाई भोल्टेज 9 हो है, ए 9 हो, हजुर हजुर, त्यसो भए त 6 & 3 आउँछ. ए ल नाइस, ल ल गर है सबैले है, अनि सुन त त्यो नोडमा ड्रप हुनु र रजिस्टरमा ड्रप हुनु भनेको उहीँ त हो नि, तलको दुईवटा रजिस्टरमा जति ड्रप हुन्छ त्यति फर्स्ट नोडमा ड्रप हुने त हो. लैलोको लग अब सबैले नै गरेछ, त्यही 6 & 3 नै हुन्छ है. ल सिन्स अल द रेजिस्टर अफ आर 5.5 IC RF इक्वल म्याग्नेट्युड वेब भोल्टेज अप एट द नेगेटिभ टर्मिनल अफ फर्स्ट कम्परेटर 2/3 VCC. यो भनेको चाहिँ अघि तिमीहरूले सबैले VCC 9 राख्यौ,
होइन त्यही भएर यो 2/3 भिसिसी लेखेको। हेलो हेलो, मेरो आवाज आइरहेको छ होइन? स्क्रिन सेयर भएको छ? भइरहेको छ। ए ल, यो पनि भोल्टेज ड्रप एट नेगेटिभ टर्मिनल अफ फर्स्ट कम्परेटर र भोल्टेज ड्रप एट द पोजिटिभ टर्मिनल अफ फर्स्ट कम्परेटर किन 2/3 भिसिसी र 1/3 भिसिसी नि, यो नि बुझ्यो होइन सबैले? अहिले चाहिँ तिमीहरूले भिसिसी 9 राख्यो अनि 2/3 3 6 र 3 आयो होइन। अब यो चाहिँ भिसिसीको रेन्ज चाहिँ यो 9.5 चाहिँ 15 वर्षसम्म जति राख्दा नि हुन्छ। नेक्स्ट स्लाइडमा जाउँ। अब यो पिक्चर हेरेर होइन यो ब्लक डायग्राम हेरेर तिमीहरूलाई केही आइडिया आएको छ कसैलाई के भइरहेछ होला यहाँ भनेर? कसैले भन त, मिल्ने पर्छ भन्ने छैन, जे यो देख्दा तिमीलाई के लाग्छ त्यही भन है, यहाँ के भएछ होला भनेर। राइट हुनुपर्छ, करेक्ट हुनुपर्छ भन्ने छैन, जस्ट ट्राई गर न। सुरुमा 9 वोल्ट सप्लाई दियो होइन, त्यो चाहिँ रेजिस्टरहरूले डिभाइड गरेर चाहिँ होइन कम्पेरेटरमा चाहिँ कसरी आउटपुट गयो भन्दाखेरि चाहिँ एउटामा ठुलो भएर गयो होइन, अर्कोमा सानो भएर गयो, त्यसरी चाहिँ एउटामा हाउडी आयो एउटामा लो आयो, अनि उसलाई चाहिँ इनपुट रेडी भएको 1-0 इनपुट चाहिँ रेडी भयो आरएसमा। ए ल नाइस, त्यही है, सबैले बुझ्यो नि, केही क्वेरीज त छैन नि अरूहरूले? यदि कन्फ्युजन भएको भयो भन है अरूहरू। हजुर, ए ल, जस्तै यहाँ के भयो भन्दाखेरि यो फर्स्ट कम्परेटर देख्यो होइन सबैले, जस्तै फर्स्ट कम्परेटरको यहाँ एउटा 9 वोल्ट गर्छ होइन इनपुट होइन, अनि यहाँ चाहिँ 6 वोल्ट गर्छ। अब यो कम्परेटरले के गर्छ भन्दाखेरि दुइटै टर्मिनलको इनपुट कम्पेयर गर्छ होइन, अब 9 वोल्ट र 6 वोल्ट कम्पेयर गर्छ होइन, 9 वोल्ट र 6 वोल्ट कम्पेयर गर्दा 9 वोल्ट त ग्रेटर छ, जस्तै यसको पोजिटिभ टर्मिनलमा ग्रेटर आएछ भने यसको आउटपुट के हुन्छ, हाई हुन्छ। यो अघि मैले भनेको थिएँ नि यहाँ, यो हेर न, जस्तै यसको पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनलको भोल्टेज कम्पेयर गर्छ, दुइटा कम्पेयर गर्दा यदि V1 ग्रेटर देन V2 छ भने आउटपुट हाई हुन्छ, V1 लेस देन V2 छ भने आउटपुट लो हुन्छ। यो त बुझ्यौ नि, सेम केस यहाँ गरेको है। जस्तै ल हेर है, यहाँ 9 र 6 कम्पेयर गरौँ, 9 अब 9 त अभियसली ग्रेटर देन 6 भयो, त्यही भएर यसको आउटपुट हाई भयो होइन, बुझ्यौ नि? अब सिमिलरली अब त्यस्तै गरे नि कम्परेटर सेकेन्डमा पनि 3 र 6 कम्पेयर गरेँ होइन, यो दुइटा टर्मिनलको पोजिटिभ र नेगेटिभ टर्मिनलमा, अब 3 त 6 भन्दा लेस भयो, त्यही भएर यसको चाहिँ आउटपुट लो गयो होइन, बुझ्यौ नि? नबुझ्यो फेरि सोधिहाल है। अनि यसको अब जस्तै आरमा 1 गयो, एसमा 0 गयो, अब यसको ट्रुथ टेबल अनुसार त यसको चाहिँ के हुन्छ, आउटपुट त 0 हुन्छ नि त। यो एउटा क्वेसन है। हजुर, के अरे, जस्तै अब हामीले त अहिले अब लास्ट डिफरेन्सको भ्यालुमा पढिरह्यौँ होइन, 9 वोल्ट र 6 वोल्टमा भयो होइन, अनि जस्तै अब एकदम मिनिमम डिफरेन्स के, जस्तै त्यहाँ मैले पिन 6 मैले 9.5 वोल्ट दिएँ र मेरो अर्को त्यो 6 वोल्ट गएको ठाउँमा चाहिँ नि मैले त्यहाँबाट चाहिँ नि कति दिएँ भन्दाखेरि 9 वोल्ट दियो भने त्यसमा आउटपुट कस्तो फरक पर्छ? अब त्यति सानो डिफरेन्सको त ओपामले त त्यसलाई त गेनमै खाइदिन्छ, त्यसको केसमा चाहिँ नि के गर्ने त? खोइ त एकचोटि फेरि भन्नु न है, मलाई बुझेन। जस्तै के भन्दाखेरि अब हामी त्यो माथिको कम्परेटर 1 कन्सिडरेसन दिउँ है, पिन 6 हाम्रो 9 वोल्ट गइरहेछ अनि त्योभन्दा अर्को पिनबाट चाहिँ नि 6 वोल्ट गइरहेछ होइन, अनि यसमा चाहिँ नि अब यो डिफ्रेन्स भनेको त 9 वोल्ट र 6 वोल्टको डिफ्रेन्स भनेको त लगभग एउटा राम्रै 3 वोल्टको डिफ्रेन्स भनेको ओपामले अब यसलाई एउटा हाई र लोमा नै लिन सक्ने भयो होइन, तर यदि 9 वोल्टको ठाउँमा 9.5 वोल्ट र 6
भोल्टको ठाउँमा 6 भोल्ट दियो भने त एउटा ओपेम्पको यो कम्पेरेटरको गेन फ्याक्टरले त त्यो त्यसलाई त मिनिमाइज गरिदिइसकेको हुन्छ। एज अ रिजल्ट चाहिँ नि दुइटैबाट 9 भोल्ट 9 भोल्ट जस्तो गइरहेको जस्तो भयो। एकदम मिनिमम डिफरेन्सको केसमा चाहिँ नि त्यसको आउटपुट कस्तो आउँछ त मानौँ एकदम नेग्लिजिबल डिफरेन्स के 9.5 भोल्ट र 9.5 भोल्ट र अब 9 भोल्टै गयो 9.5 भोल्ट गयो एउटाबाट अर्कोबाट 9 गयो एउटाबाट 9.2 अर्कोबाट 9.5 गयो भने यस्तो केसमा चाहिँ कस्तो हुन्छ। हजुर दाइ जानु खै दाइ तपाईँले भने एन्सर त मलाई थाहा भएन है यदि हजुरले नै एन्सर छ भने दिनु न यस्तो खासमा अब जस्तै हामीले हामीलाई कम्पेयर गर्नु परेको 9 भोल्ट र 6 भोल्ट छ होइन यो चाहिँ कस्तो क्वेसन थियो भन्दाखेरि यो क्वेसनको आन्सरै हुँदैन क्या कि किन भन्दाखेरि यो ओपेम्प भनेको यस्तो डिभाइस हो कि जुनमा चाहिँ नि हामीलाई एकदमै त्यो भन्नाले प्रिसाइज मेजरमेन्टको भ्यालुमा मात्रै युज हुन्छ क्या यदि त्यो आउटपुट आयो यदि त्यो आउट यो भन्नाले अब 9 भोल्ट र 9 भोल्ट गयो भने चाहिँ नि के हुन्छ हाम्रो एन्ड गेटमा के हुन्छ हाई र हाई भयो भने हाई नै आउँछ नि त्यसले पनि हाई नै आउटपुट दिन्छ कुनै केसमा चाहिँ नि त्यो केसको लागि युजै हुन्न क्या हामीले 9 भोल्ट र 9.5 भोल्ट कम्पेयर गर्नुलाई त्यो युजै गरिदिएन क्या त्यो केसमा युज हुने डिभाइस नै होइन कि त्यो 9 भोल्ट र 9.5 भोल्ट 9.2 र 9.3 यो केसमा यो भनेको एउटा भेग केस हो कि यो चाहिँ नि यो क्रस क्वेसन मात्रै थियो हुन्छ दाइ यो उसको लागि धेरै धन्यवाद। यो पिन 6 को इनपुट चाहिँ कहाँबाट आउने हो 9 भोल्ट चाहिँ ए पिन 6 को यो चाहिँ हाम्रो थ्रेसल भोल्टेज हो यसको बारेमा चाहिँ भन्छु अहिले चाहिँ तिमीले बेसिकल्ली बुझाउँदा मात्रै हो यहाँ दिएको यसको बारेमा चाहिँ अब जस्तै यो 6 को र यो पिन 2 को र पिन 6 को यो 6 भोल्ट 9 भोल्ट छ नि यसको इनपुट भोल्टेजको चाहिँ मैले अहिले यसको अपरेसन मोडमा भन्छु है अहिले चाहिँ यो कसरी यो कम्पेरेटर र फ्लिप फ्लप दुवै मिलेर कसरी काम गर्छ भनेर देखाउन मात्रै हो यो बुझ्यो हेलो हजुरलाई बुझ्यो यसको भोल्टेजको लेभल भोल्टेज कुन कति कतिर आउँछ चाहिँ त्यो मैले अपरेसन मोडमा भन्छु है अहिले चाहिँ यो कम्पेयर गरेर बुझाउनु मात्रै अलिअलि जस्तै अब यसको चाहिँ हामीले अपरेसन मोड पढ्न अब चाहिँ नेक्स्ट टपिक चाहिँ अपरेसन मोड हुन्छ यसको अब यो 5555 टाइमर आइसीले चाहिँ यसको 3 डिफ्रेन्ट अपरेसन मोड छ त्यो भनेको चाहिँ एउटा अस्टेबल मोनोस्टेबल र बाइस्टेबल अपरेसन मोड हुन्छ होइन जस्तै अस्टेबल भनेको के भन्दाखेरि इट हेज नो स्टेबल स्टेट एन्ड कन्टिन्युसली स्विचेस बिट्विन द टु स्टेट विदाउट एप्लिकेसन अफ एनी ट्रिगर यसको चाहिँ आफ्नो फिक्स स्टेट भनेर हुँदैन जस्तै स्टेबल कि अनस्टेबल स्टेट भनेर हुँदैन यो चाहिँ आफ्नो दुइटा स्टेटमा चाहिँ आफै विदाउट एनी एप्लिकेसन अफ ट्रिगर चाहिँ आफै स्विच गरेको गरे गर्छ कन्टिन्युसली स्विच गर्छ कुनै पनि स्टेबल हुँदैन बुझ्यो नि अस्टेबल नाम नै नाम भन्दै थाहा हुन्छ नि त कुनै पनि स्टेबलै छैन जस्तै आफ्नो हाइलो आफै फ्लक्चुएट गरेर बस्छ अब मोनोस्टेबल भनेको चाहिँ यसको चाहिँ एउटा फिक्स स्टेबल स्टेट छ जस्तै सेट भनेर यसको स्टेट छ होइन अनि एन्ड स्विचेस टु द नेक्स्ट स्टेट विथ एप्लिकेसन अफ एक्सटर्नल ट्रिगर बाहिरबाट कुनै एक्सटर्नल ट्रिगर दियो भने चाहिँ यसले चाहिँ आफ्नो नेक्स्ट स्टेटमा सेट हुन्छ जस्तै हाई छ भने अब एउटा एक्सटर्नल ट्रिगर दिँदा लोमा जान्छ अनि त्यो नेक्स्ट स्टेटमा स्विच गर्छ कि अनि बाइस्टेबल भनेको चाहिँ अब मोनोस्टेबल र बाइस्टेबल कस्तो भन्दाखेरि इट हेज टु स्टेबल स्टेट एन्ड कन्टिन्युसली स्विचेस बिट्विन द टु स्टेट विथ ओन्ली एप्लिकेसन अफ एनी एक्सटर्नल ट्रिगर अब यो बुझ्न त रोक्यो है म फेरि भन्छु अझै फेरि जस्तै हेर है अस्टेबल स्टेट भनेको चाहिँ एउटा स्टेबल स्टेटै हुन्छ जस्तै यो हाइलो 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 यस्तो गरिरहन्छ होइन अब मोनोस्टेबल स्टेट भनेको चाहिँ एक्सटर्नल ट्रिगर दिँदा चाहिँ जस्तै अब यहाँबाट यो अब ट्रिगर भनेको चाहिँ ट्रिगर भनेको के भन्दाखेरि एनी एप्लिकेसन टु इनपुट इनपुटमा केही चेन्जेस भयो भने आउटपुटमा चेन्जेस इनपुटको केही चेन्जेसले गर्दा त्यसको आउटपुटमा चेन्ज आयो भने त्यसलाई ट्रिगर मान्न सकिन्छ है ट्रिगर है
सिम्पल्ली बुझ्दाखेरि जस्तै मोनस्टेबललाई के हुन्छ भन्दाखेरि कुनै ट्रिगर आउँदा बित्तिकै यसको स्टेट चेन्ज हुन्छ र अनि त्यो ट्रिगर जति सेकेन्डलाई कन्टिन्युस छ नि अनि त्यतिसम्म अनि पछि फेरि आफ्नै स्टेबलमा जान्छ स्टेटमा जान्छ है त्यो त्यो ट्रिगरको ड्युरेसनको लागि त्यसको स्टेट चेन्ज हुन्छ नत्र चाहिँ अब त्यसको पहिला हाई स्टेट छ भने हाईमै जान्छ अनि ट्रिगर जति टाइमको लागि छ त्यति टाइमलाई चाहिँ त्यो लोमा बस्छ होइन बाइस्टेबल भनेको चाहिँ जस्तै अब ट्रिगर दियो भने एउटा यो सर्टेन स्टेटमा भएको लागि ट्रिगर दियो भने अब नेक्स्ट ट्रिगरसम्म त्यो त्यही स्टेटमा रहिरहेको छ अनि फेरि अर्को ट्रिगर पल्स आयो भने अनि चेन्ज हुन्छ होइन अब मन स्टेबलमा के हुन्छ भन्दाखेरि हाम्रो ट्रिगर पल्स आसी अनि ट्रिगर पल्सको ड्युरेसनको लागि मात्र चेन्ज हुन्छ त्यसपछि आफ्नो इमिडिएटली पहिलाको स्टेटमा जान्छ बाइस्टेबलमा चाहिँ अब अर्को ट्रिगर नआउन्जेलसम्म त्यही पुरानो पहिलाको स्टेट कन्टिन्यू गर्छ अनि अर्को ट्रिगर आएपछि फेरि नयाँ स्टेटमा जान्छ अनि त्यही नयाँ स्टेट नै कन्टिन्यू गरिराख्छ बुझ्यो कि नै दाइ यसमा ट्रिगर भनेको त्यही ट्रिगर पिनबाट नै दिने हो कि अर्को कतैबाट इनपुट दिने हो इनपुटबाट चेन्ज ल्यायो भने यता आउटपुटमा चेन्ज आउँछ भन्दाखेरि ट्रिगर हुन्छ भन्नु नि त त्यही भएर ट्रिगर पिनबाट मात्रै दिने हो कि किनकि फेरि ट्रिगर पिनबाट दिँदाखेरि त लोमा सेट गर्छ भने जस्तो लाग्थ्यो होइन एम अहिले भनेको यो ट्रिगर चाहिँ त्यही ट्रिगर पिनबाटै दिने हो जस्तै अब ट्रिगर भनेको चाहिँ यसको लागि भन्दाखेरि यनी एउटा कुनै छुट्टै इनपुट हो क्या यो यो यसको डिफिनेसन बुझाउन मात्रै हो एक्सटर्नल ट्रिगर एक्सटर्नल नोइज जे भने नि त्यो ट्रिगर पिनबाटै आउँछ भन्ने छैन यो चाहिँ यो हामीले यो अस्टेबल मोनस्टेबल बाइस्टेबलको डिफिनेसनको लागि मात्रै हो उताको पिनसँग कम्पेयर न त्यो उताको पिन ट्रिगर र यो होइन है यो ट्रिगर चाहिँ यानि त्यो इनपुटमा कुनै चेन्जेस आयो भने आउटपुटमा चेन्ज हुनेलाई ट्रिगर भन्छ नि त त्यो ट्रिगर पिन बाहेकहरू त्यसको लागि भन्न खोजेको है ल रोहन भाइ म तिमीले एउटा सोधेँ है त्यहाँ बिचमा रोहन भाइ भन्छ ट्रिगर पिनबाट हामीले हाई तिमीले अब लोको कुरा गरौ जिरो दिने ट्रिगर पिनबाट हामीले हाई दियो भने के हुन्छ होला ट्रिगर पिनमा हाई भयो भने चाहिँ त्यो कम्पेरेटरमा लो हुन्छ कम्पेरेटरमा लो भनेको यस लो हुन्छ के अरे यस लो भयो भने कि त प्रिभियस स्टेटमा जान्छ कि त के अरे जेरो रिसेट हुन्छ ओके गुड ल भनेपछि अनि हामीले ट्रिगर पिनमा खास दिने के हो करेन्ट हो कि भोल्टेज हो भोल्टेज नै त होला नि दाइ तिम्रो फेरि भोल्टेज भनेको त डिफ्रेन्स होइन र दुइटा पोइन्ट बिचको डिफ्रेन्स हो भने हामीले भोल्टेज त पहिल्यै आइसीलाई के अरे एक्टिभेट गर्नुलाई त हामीले सर्टेन भिइन र भि भिइन र निकै ग्राउन्ड त दिइसकेको हुन्छ फेरि त्यसबाट कस्तो भोल्टेज दिन्छ होला कस्तो दिन्छ त्यहाँ त फेरि भोल्टेजलाई नै कम्पेयर गरे जस्तो देखेर दाइ त्यहाँ भन्दाखेरि अनि त्यही होला भनेर बस्यो अहिले तपाईँले सोचेपछि ए अँ है जस्तो भयो फेरि ल अब त्यो चाहिँ नि तिमीले हेरेर आउनु पऱ्यो है त्यो र यस्तो क्वेसनहरू चाहिँ नि उसकै बेलामा सुन्नु के हुन्छ भन्दाखेरि हामीले दिने भनेको भोल्टेज भन्दा पनि दुइटै कुरा प्लेमा आउँछ क्या कस्तो हुन्छ भन्दाखेरि हामीले आइसीमा जेनरली सुरुमा आइसीलाई त एक्टिभेट त गर्नु पऱ्यो नि भादाइसकेपछि एक्टिभेट भयो भने चाहिँ बल्ल काम गर्न थालिन्छ नि हो त्यस्तो जस्तो आइसीमा के हुने भयो भन्दाखेरि हामीले सुरुमा आइसीलाई एक्टिभेट गर्नुलाई मात्रै भोल्टेज दिने भयो अनि ट्रिगर गर्ने भनेको त त्यो भोल्टेज अन्त एक्सिड गयो भने आइसी नै डेड हुन्छ त्यो भोल्टेज चाहिँ पहिल्यै डिफ्रेन्स क्रिएट गरिसकेपछि चाहिँ हामीले त्यहाँबाट करेन्ट फ्लोलाई एक्सेस दिने हो क्या त्यहाँबाट करेन्ट फ्लो भइसक्यो भोल्टेज डिफ्रेन्स त पहिल्यै क्रिएट भइसक्यो अब त्यहाँ कस्तो भोल्टेज त्योभन्दा कम दिने भने ओपरेटै गर्दैन त्योभन्दा माथि जाने भने त त्योभन्दा माथि जाने भने जाने आइसी डेड हुन्छ त्यो विशेष डिफ्रेन्स पहिल्यै क्रिएट भएको छ भने अब हामीले रोक्ने के हो त नि त्यहाँ वान र जिरो हुने भनेको भोल्टेज डिफ्रेन्स पहिल्यै छ भने त्यहाँबाट करेन्ट फ्लो भयो भने वान जान्छ करेन्ट फ्लो भएन भने जिरो जान्छ हो कि होइन भनेपछि फ्लो हुने के रहेछ करेन्ट अनि भोल्टेज डिफ्रेन्स के भोल्टेज डिफ्रेन्सले के गर्ने रहेछ त भनेपछि भोल्टेज डिफ्रेन्सले भोल्टेज त्यही त कम्पेरेटरबाट चाहिँ आउटपुट झिक्नलाई उस गर्ने अनि कम्पेरेटरबाट आउटपुट झिक्ने कुरा भनेको एज अ होल आइसीले गर्ने काम हो तिम्रो सर्टेन एउटा ट्रिगर पिनमा मात्रै सेट भएर बस्दाखेरि हामीले आइसीलाई पहिले एक्टिभेट गरिसकेको छ भने भोल्टेज डिफ्रेन्स चाहिँ क्रिएट भइसक्यो जानुपर्ने च्यानलमा भोल्टेज सप्लाई भइसक्यो एज अ होलमा डिफ्रेन्स भइसक्यो भनेपछि भोल्टेज डिफ्रेन्सले त के गर्यो त्यहाँ पाथ क्रिएट गर्यो क्या पाथ क्रिएट गरे हामीले नर्मल्ली तिमीलाई करेन्ट र भोल्टेज बिच चाहिँ नि रियल लाइफमा कसरी काम गर्छ भन्ने थाहा छ नि होइन जति जति धेरै भोल्टेज दियो त्यति नै धेरै करेन्ट फ्लो हुनसक्छ जति थोरै भोल्टेज दियो
त्यति नै थोरै करेन्ट फ्लो हुनसक्छ भनेपछि हामीले भोल्टेज त इनिसियलमा एप्लाई गरिसकेको छ, त्यसको इच एन्ड एभ्री पार्टमा त भोल्टेज त सप्लाइड पहिल्यै छ भनेपछि वाट कम वाट ब्रिङ्स द आइसी इन टु लाइफ इज भन्नेलाई लाइफ भर्ने काम भोल्टेजले गर्यो भनेपछि त्यसलाई ओपरेसनलमा ल्याउने काम के रहेछ करेन्टले रहेछ नि भनेपछि हामीले भनेपछि हामीले फ्लो रोक्ने र फ्लो फ्लो गर्न दिने र फ्लो रोक्ने काम चाहिँ नि करेन्ट हो क्या। हामीले माइक्रो कन्ट्रोलरमा प्रोग्राम गर्दा पनि हामीले वान र जिरो दिइदिन्छौँ नि तर त्यसमा त भोल्टेज त त्यो भनौँ भने त्यसमा पावर सप्लाई त पहिल्यै दिइसकेको छ भनेपछि त्यहाँ पाथ त क्रिएट भइसक्यो नि भोल्टेज दिइसकेपछि त्यहाँ करेन्टै फ्लो भएन भने त्यो जिरो स्टेटमा बस्छ तर पनि भोल्टेज दि डिफ्रेन्स त हामीले 12 भोल्ट 5 भोल्ट देखिरहेको हुन्छ नि मल्टिमिटरले गर्ने भने तर यदि त्यहाँ करेन्ट क्रिए त्यहाँनिर एउटा एममिटरले चेक गर्ने त्यहाँ करेन्ट फ्लो त जिरो देखाउँछ नि हो त्यो करेन्ट फ्लो जिरो हुनु भनेको जिरो कन्डिसन अनि करेन्ट फ्लो नहुनु भनेको जिरो करेन्ट फ्लो हुनु भनेको वान सायद अब ट्रिगरको कुरा पनि आनन्दले बुझ्यो होला ल अब यो चाहिँ हाम्रो यो 555 टाइममा आइसक्यो डिफ्रेन्ट मोड्सहरू भयो होइन स्टेबल मनस्टेबल बाई स्टेबल यो चाहिँ तिमीहरूले बुझ्यो होला। अब हामीले चाहिँ अब पछि प्रोजेक्ट गर्दा अब हामीले भोलि पर्सिको प्रोजेक्टको लागि चाहिँ अस्टेबल मोडमा युज गरिन्छ हाम्रो त्यो आइसीलाई। त्यही भएर अहिले चाहिँ मैले यो अस्टेबलको वर्किङ मेकानिजमहरू भन्छु। अब तिमीहरूको इक्जाम पोइन्ट अफ भ्यूले त यो कोर्समा यो मनस्टेबल बाई स्टेबल अस्टेबल तिनटै चाहिन्छ होइन, अहिले चाहिँ मैले यो अस्टेबल मात्रै पढाउँछु है। यो आइसी टाइमर भनेको तिमीहरूको इलेक्ट्रोनिक्स डिभाइस सर्किट बुकको जस्ता त्यस्तै एउटा पार्ट नै हो है। डब्लुआरसीको होला धेरै म्याक्सिमम् त यो चाहिँ तिमीहरूले यो इडिसीमा नै पढ्नुपर्छ। अब मैले चाहिँ अब बुकमा त तिमीहरूको तिनटैको बारेमा डिस्क्रिप्सन छ, मैले अहिले चाहिँ यो अस्टेबल मोड मात्रै पढाउँछु है। किनभने अब हामीले चाहिँ अब भोलि प्रोजेक्ट गर्दा चाहिँ यो टाइमर आइसीलाई चाहिँ अस्टेबल मोडमा मात्रै युज गर्छौँ। अब अस्टेबल मोडको चाहिँ यो पिन डायग्राम यस्तो छ है। यसमा चाहिँ हाम्रो अहिलेको भन्दा के डिफ्रेन्स हुन्छ भन्दा चाहिँ यो एक्सटर्नल क्या दुइटा रेसिस्टर आरए र आरबी युज गरिन्छ, आरए आरबी र यो क्यापेसिटर मात्रै यो कन्फिगुरेसनमा युज गरिन्छ। अरू चाहिँ त्यो यो यता यो योहरू चाहिँ सेमै हो 550 टाइमर आइसीसँगै। जस्ट यो डिफ्रेन्स भनेको चाहिँ यो दुइटा एक्स्ट्रा रेजिस्टर अनि क्यापेसिटर छ हाम्रो। हेलो शिशिर दाइ, ए यो के अब टाइम एक्ज्याक्ट 4 बजेसम्म पढाउने हो कि स्लाइड यो अस्टेबल मोड बाँकी नै छ। कतिको बोर्ड भयो भन्ने कुरा हो, रमाइलो भइरहेछ भने कन्टिन्यू गरौँ, होइन भने भोलि गरौँ ल यो र अनि प्रोजेक्ट एकैचोटि गरौँ ल। के छ अब तपाईँहरू सजेसन दिनु त, यो सकाउने हो भने सकौँ नभए भोलि एकैचोटि यो र प्रोजेक्ट गरौँ ल। अरूहरूको केही एक्स्ट्रा कामहरू भयो त हो, नत्र घरै बसेछ भने चाहिँ यो सघाउँदा पनि हुन्छ त भन है सबैले। हो ल हुन्छ त्यहाँदेखि यति एउटा अपरेसन मोड मात्रै हो, अस्टेबल मोडको अपरेसन मात्रै हो, बाँकी चाहिँ अब यो मेन भनेको यही हो है चाहिने नै। अहिलेसम्म चाहिँ यसैको लागि सजिलो गराउन चाहिँ यहाँ मल्टी पिन कन्फिगुरेसन भनेको अब यो वर्किङ मेकानिजम चाहिँ सबैले जस एउटा कपी अथवा कपी पेन साइडमा राखन है, बुझ्न सजिलो हुन्छ तिमीहरूलाई नै यदि छैन भने छ नि सबैको। ठिक छ जस्तै यसको अब पिन डायग्राम सो द स्टेबल मल्टिभाइब्रेटर इम्प्लिमेन्टेड युजिङ 555 टाइमर आइसी अलङ विथ एक्सटर्नल रेजिस्टर आरए आरबी एन्ड क्यापेसिटर सी। यो भनेको आरए आरबी क्यापेसिटर सी है अनि इन स्टेबल स्टेट ल यसलाई चाहिँ लेटेस्ट कन्सिडर होइन, इन स्टेबल स्टेट लेट्स अज्युम क्यापेसिटर इज फुल्ली डिस्चार्ज एन्ड एसआर फ्लिपफ्लप इज इन सेट स्टेट है। अब जस्तै अब हाम्रो चाहिँ क्यापेसिटर अहिलेलाई के अज्युम गरौँ भन्दाखेरि क्यापेसिटर हाम्रो फुल्ली डिस्चार्ज छ है अनि एसआर फ्लिपफ्लप इज इन सेट स्टेट। सेट स्टेट भनेको चाहिँ के हो थाहा छ नि, एसमा 1 आरमा 0 है।
Thus, output is high and transistor Q1 is off. सेट स्टेटमा के हुन्छ भन्दाखेरि यसमा वान हुन्छ होइन आरमा जिरो हुन्छ यसको आउटपुट कति हुन्छ आउटपुट भनेको चाहिँ हाई हुन्छ अनि यो क्युड्यास भनेको यो जिरो भयो अनि यो जिरो भयो भनेपछि यो ट्रान्जिस्टर हाम्रो अफ भयो होइन बुझ्यौ नि त्यति अब यो यसमा चाहिँ अब ट्रान्जिस्टरको के युज हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले ट्रान्जिस्टरलाई चाहिँ एज अ स्विच मात्रै युज गर्छौँ है अहिले यसको डिटेलमा चाहिँ तिमीहरूले पढिहाल्छ अहिले चाहिँ यो हाम्रो 5525 टाइमर र आइसीलाई चाहिँ हामीले ट्रान्जिस्टर एज अ स्विच मात्रै युज गरिन्छ है बुझ्यौ नि एसआर फ्लिपफ्लप इज इन द सेट स्टेट एन्ड ट्रान्जिस्टर क्यु वान इज अफ एट दिस टाइम क्यापेसिटर सी विल चार्ज थ्रु द सिरिज कम्बिनेसन अफ आरए एन्ड आरबी एज अ रिजल्ट भोल्टेज अक्रस द क्यापेसिटर भिसी विल राइज एक्सपोनेन्सियल्ली टुवर्ड भिसिसी अब यहाँ अहिले के भनेको भन्दाखेरि जस्तै हामी सुरुमा के यसलाई चाहिँ सेट स्टेटमा छ भनेर अज्युम गरौँ होइन जस्तै आरमा जिरो एसमा वान आयो होइन यसको आउटपुट चाहिँ वान भयो होइन भिनटमा अनि क्यु इम्प्ले क्युडेस चाहिँ हाम्रो कति भयो यहाँ जिरो भयो यो जिरो भएपछि हाम्रो यो ट्रान्जिस्टर अफ भयो होइन ट्रान्जिस्टर अफ भयो चाहिँ यो क्यापेसिटर केले चार्ज हुन्छ भन्दाखेरि सिरिज कम्बिनेसन अफ आरए एन्ड आरबी अनि क्यापेसिटर चाहिँ अहिले यो यहाँबाट सप्लाई भोल्टेज दिइरहेको छ अब यो क्यापेसिटर चार्ज भयो नि त बुझ्यौ कि नै ए क्यापेसिटर चार्ज अनि के अरे अब एट दिस टाइम द क्यापेसिटर सी विल चार्ज थ्रु द सिरिज कम्बिनेसन अफ आरए एन्ड आरबी एज अ रिजल्ट भोल्टेज अक्रस द क्यापेसिटर भिसी विल राइज एक्सपोनेन्सियल्ली टुवर्ड भिसिसी अनि क्यापेसिटर चाहिँ एक्सपोनेन्सियल्ली त्यसको क्यापेसिटरको भोल्टेज चाहिँ एक्सपोनेन्सियल्ली टुवर्ड भिसिसी राइज हुन्छ होइन क्यापेसिटरको भोल्टेज राइज हुन्छ दज आउटपुट इज हाई एन्ड एज भिसी बिकम्स स्लाइटली ग्रेटर देन आर इक्वल टु द भिटिएल अफ कम्पेरेटर टू ज अब यहाँ यसले के भन्न खोजेको भन्दाखेरि जस्तै अब क्यापेसिटरको भोल्टेज अब यसको चाहिँ भोल्टेज अब बढिरहेछ नि त अब यहाँ क्यापेसिटरको भोल्टेज बढ्न अब यहाँ यो भोल्टेज टर्मिनल बढ्यो नि यसको जस्तै अब ल हेरौँ है हाम्रो यो जिरोदेखि नाइनसम्म एक्सपोनेन्सियल्ली बढिरहेछ अरे है क्यापेसिटरको भोल्टेज जस्तै अब हाम्रो यहाँ यहाँ भोल्टेज टर्मिनल अघि कति निकालेको तिमीहरूले यहाँ निकालेको थियो नि भोल्टेज अघि कति थियो किन्यो 6 र 3 जस्तै यहाँ 6 होइन यहाँ 6 निकालेको यहाँ 3 निकालेको होइन अघि हामीले जस्तै अब यसको भोल्टेज अब क्यापेसिटरको नि भोल्टेज अब बढिरहेछ जस्तै अब एउटा सर्टेन कन्डिसन कन्डिसनमा अब यसको हेर है क्यापेसिटरको भोल्टेज बढ्दै बढ्दै जान्छ अब जस्तै अब यसको भन्दा यदि अब यो यो 3 भोल्टेज छ नि यहाँ यो 3 भोल्टेजभन्दा सर्टेन लेभलमा गएर त यसको क्यापेसिटर त बढिराख्छ अप टु भिसिसीसम्म बढिराखेको छ होइन क्यापेसिटरको भोल्टेज जस्तै सर्टेन कन्डिसनमा गएर यसको भन्दा यहाँ भोल्टेज लेभल धेरै हुन्छ होइन अल त यहाँ छोरै छ यहाँ धेरै छ होइन यो जिरो क्यापेसिटर डिस्चार्ज हुन्छ नि त सुरुमा जस्तै अब सर्टेन कन्डिसनमा यो क्यापेसिटर चार्जिङ भइरहेको छ होइन अहिले चार्ज हुँदा हुँदै चाहिँ यो 3 भोल्टेज भन्दै बढी हुन्छ होइन त्यो बढी भएपछि के हुन्छ सुरुमा अब हाम्रो यहाँ जिरो थियो यहाँ 1 थियो अघि नै अब अहिले सर्टेन कन्डिसनमा यो बढ्दै गएपछि त यहाँ पनि जिरो हुन्छ नि यो भोल्टेज टर्मि यहाँ भोल्टेज बढी भयो भने त यसको आउटपुट यहाँ जिरो आउँछ नि त बुझ्यौ जस्तै अघि हामीले यहाँ जिरो थियो यहाँ 1 थियो होइन अब अहिले चाहिँ यो टर्मिनललाई नै क्यापेसिटर चार्ज भएर भोल्टेज बढेको बढेछ नि त अब यो टर्मिनलमा अब नेगेटिभ टर्मिनलमा पोजिटिभ भन्दा भोल्टेज बढ्दै गएपछि त अब कम्पेरेटरले त आउटपुट चेन्ज हुन्छ नि त भोल्टेज बढेपछि अब यसको आउटपुट त यहाँ अघि पो 1 थियो अहिले त जिरो आउँछ नि त त्यो बुझ्यौ कि नै बुझ्यौ नि जस्तै अब अब अबको इनपुट के भयो हाम्रो फ्लिपफ्लपलाई आरमा पनि जिरो यसमा पनि जिरो भयो होइन अब जिरो जिरो हुँदा अघि के भन्थ्यो नो चेन्ज हो नि त जिरो जिरो हुँदा नो चेन्ज हो त्यही भएर के पहिलाकै जस्तै कन्टिन्यू नै भयो त्यसले केही फरक नै पारेन कि पहिला जसरी चलिरहेको छ त्यसरी नै चल्यो है जस्तै हेरे एज भिसी बिकम स्लाइटली ग्रेटर देन आर इक्वल टु द भिटिएल अफ द कम्पेरेटर टू होइन सेकेन्ड कम्पेरेटरको भोल्टेज द आउटपुट अफ द कम्पेरेटर टू गोज लो
विच हेज नो इफेक्ट अन द आउटपुट अफ द सर्किट एन्ड फ्लिप फ्लप रिमेन्स इन सेट स्टेट. पहिला सेट थियो, नो चेन्ज भएर सेट स्टेटमै रह्यो बिकज आर इक्वल टु जिरो एन्ड एस इक्वल टु जिरो विल प्रिजर्भ द स्टेट इन एसआर फ्लिप फ्लप. बुझ्यौ नि के कन्फ्युजन छ? अगाडिकैमा लानु नि एकपल्ट डायग्राम. एकपल्ट सर त्यो जुन छ नि क्यापेसिटर चार्ज भएको केस एकपल्ट सर भनिदिनु फेरि. ए ल ल ल हुन्छ हुन्छ. जस्तै हेर है, सुरुमा त हामीले यसलाई सेट स्टेटमा छ भनेर कन्सिडर गर्यो होइन, आरमा जिरो एसमा वान. यो सेट स्टेटमा भएपछि अब यसको यहाँ यो आउटपुट त वान आयो, यो कि कम्प्लिमेन्ट चाहिँ जिरो आयो होइन. यो जिरो आएपछि ट्रान्जिस्टर अफ भयो. अब होइन यो ट्रान्जिस्टर अफ भएपछि हाम्रो यो क्यापेसिटर केले चार्ज, यहाँ सप्लाई त आइरहेको छ होइन, सप्लाई त आइरहेको छ यो ट्रान्जिस्टर अफ भने. अब क्यापेसिटर केले चार्ज हुन्छ भन्दाखेरि यो यो सि यो आरए र आरबीको कम्बिनेसनले यो क्यापेसिटर चार्ज भइरहेको छ होइन. कतिसम्म चार्ज हुन्छ भन्दाखेरि म्याक्सिमम चार्ज हुने नै यो सप्लाई जति आएको छ त्यतिसम्म त हो नि होइन. यो चाहिँ एक्सपोनेन्सियल्ली बढ्छ अरे है क्यापेसिटरको चार्ज. अब जस्तै अब यसको क्यापेसिटरको चार्ज ल जिरोदेखि बढ्दै बढ्दै गयो होइन. अब म्याक्सिमम भनेको चाहिँ भिसिसीसम्म जान्छ. अब सर्टेन लेभलमा बिचमा अब बढ्दै बढ्दै जाँदा त अब यो यहाँको भोल्टेज अघि हाम्रो कति आएको छ, यहाँ 3 वोल्ट आएको. 3 भन्दा नि यो 2/3 अफ भिसिसी होइन. भिसिसी यदि 9 राख्यो भने चाहिँ 3 वोल्ट छ होइन. यहाँ अघि तिमीहरूले निकालेको जस्तै 3 वोल्ट भन्दा अब सर्टेन लेभलमा गएपछि त यो क्यापेसिटर त चार्ज भइरहेको छ नि त. अब क्यापेसिटर यो 3 भन्दा अलिकति बढी हुँदा बित्तिकै त कम्पेरेटरको आउटपुट यहाँ 0 आउँछ नि त होइन. बुझ्यौ नि? अघि नै कम्पेरेटरको आउटपुट सेट स्टेटमा कम्पेरेटरको आउटपुट यहाँ 1 थियो, तर अहिले क्यापेसिटरको चार्ज बढ्दा बढ्दै चाहिँ अब यसको नेगेटिभ टर्मिनलमा बढी भोल्टेज भएपछि त यसको आउटपुट 0 आयो नि त अहिले. भनेपछि यो यसको 1 पनि यो अब 0 भयो, दुइटै 0 भयो. दुइटै 0 भएपछि चाहिँ नो चेन्ज हुन्छ. पहिले सेटको सेट पहिले सेट स्टेटमा थियो, अहिले नि सेटमै छ. बुझ्यो? यो पोइन्टले भन्न खोजेको चाहिँ त्यति है. दाइ सुन्नु न एकचोटि, के अरे त्यो अगाडिको उस देखाउनु न, कुन कुन पिनमा कुन कुन के जोडेको भनेर. बाहिरतिर क्यापेसिटर एन्ड रेसिस्टरहरू जोडेको छ नि, हो त्योवाला देखाउनु न. यो कुन भनेको तिमीले? यो अस्टेबल मोड भनेर लेख्नु भएको छ नि, बाहिर क्यापेसिटर जोडेको होला क्या. यो हजुर दाइ हो, यसमा चाहिँ के भइरहेछ भनेर अलिकति हेर्नु पर्यो कि. डिस्क्राइब गरिदिनु यसलाई. जस्तै यो भनेको चाहिँ यो केही नै होइन, यहाँ के अघिको भन्दा डिफ्रेन्स के भन्दाखेरि यो सेम हो क्या. जस्तै हाम्रो यो हेर है रोक्यो है, सेम यही पिन कन्फिगुरेसनमा हामीले एउटा क्यापेसिटर दुइटा रेसिस्टर र क्यापेसिटर एक्स्ट्रा जोडेको. जस्तै यसलाई अस्टेबल मोडमा युज गर्नको लागि चाहिँ जस्तै तिम्रो यो रोक्यो है, त्यो के जोडेको त बुझ्यो दाइ, तर कसरी जोड्यो त कुन पिनमा कसरी के जोड्यो भन्ने कुरा चाहिँ नबुझेको कि. ल त्यो चाहिँ यहाँ हेर है, म यहाँ टिप्छु नि तिमीलाई. हुन्छ यो पिन कन्फिगरेसन टिप्ने भए टिप है सबैलाई. ल यहाँ हेर है, यो भिसिसी भनेको म यहाँ तिमीलाई यो पिन कुन कुन भनेर लेखाइदिन्छु. भिसिसी भनेको यो हाम्रो पिन नम्बर 8 भयो है. हजुर दाइ. आउटपुट पिन नम्बर 3 यो कसरी जोडित छ भने नि. ल यहाँ हेर है, यसरी बुझ्छ होला. अब यहाँ एउटा चाहिँ यो यहाँ रिजेक्टको यो छुटेको छ. जस्तै अब यहाँ फ्लिपफ्लपको रिजेक्ट हुन्छ नि त, यो 4 भयो होइन. डिस्चार्ज पिन कहाँ छ?
डिस्चार्ज गर्दा यहाँ रेन्ज के है ट्रिगर पिन नम्बर टू थ्रेसोल्ड पिन नम्बर सिक्स कन्ट्रोल भोल्टेज भनेको नि यो थ्रेसोल्ड र ट्रिगरलाई कन्ट्रोल गर्न हो कन्ट्रोलको नि हुन्छ यस्तरी कन्ट्रोल पिन नम्बर फाइभ डिस्चार्ज पिन एक क्यापेसिटरमा हुन्छ सेभेन अर्को ग्राउन्ड वान ट्रिगर टू थ्री फोर फाइभ सिक्स सेभेन एट ल हेर त एकचोटि यसरी नै हुन्छ यो फिगरमा चाहिँ यो कन्ट्रोलको यो रहन्छ लगेर त्यो डिस्चार्जमा लगाएर जोडेको दाइ सेभेन नम्बर पिन भनेपछि डिस्चार्जको तिमीलाई यहाँ देखाउँछ तपाईँले हो त्योभन्दा योभन्दा माथि यो यो ल हेर न क्यापेसिटरको चाहिँ टू र सिक्समा लगेर जोडेको छ है ट्रिगर र थ्रेसहोल्डमा डिस्चार्ज चाहिँ यो दुईटा रेजिस्टर हेर न त्यो रेजिस्टर दुईटा रेजिस्टरको बिचको जुन अर्को बिसिसीबाट आएको जुन छ नि दुईवटाको ड्रप भएको त्यहाँ अघि हामीले नाइन भोल्टमा गर्दाखेरि त्यो कति ड्रप भएको थियो त्यति भोल्टेज चाहिँ डिस्चार्जमा गएर बस्यो होइन अनि भिसिसी सिधै रिसेटमा गएर बसेको छ अनि अर्को भिसिसी अनि एट भोल्टमा पिन नम्बर एटमा पनि लगेर जोडियो अनि थ्रीलाई चाहिँ आउटपुट गराइयो अनि वान नम्बर ग्राउन्ड भयो अनि त्यो हाम्रो अर्को आउटपुट चाहिँ त्यो कम्प्लिमेन्ट आउटपुट चाहिँ फाइभमा भयो बुझ्यो ठिक छ दाइ बुझ्यो ल हामी नेक्स्ट स्टेपमा जाम है यो ट्रान्जिस्टरको एउटा यो इमिटर वाला टर्मिनल चाहिँ ग्राउन्ड छ अनि त्यसलाई डाइरेक्ट ग्राउन्ड गर्दा हुन्थेन अनि किन क्यापेसिटर राख्नु पर्यो कि त्यहाँ क्यापेसिटरको काम के भयो अनि यही त अनि हामीले चार्जिङ डिस्चार्जिङ स्टोर गरेको नै ए बुझ्यो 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 ट्रिगर गर्नलाई के भन्छ होइन ए स्टेबल मोडको लागि यसको डिफरेन्स हो बुझ्यो दाइ बुझ्यो अघि चाहिँ करेन्ट ट्रिगर ट्रिगरिङ गर्नु भन्नु भएको थियो नि त्यो चाहिँ त्यसको फङ्सन चाहिँ अहिले क्यापेसिटरले गरिरहेको छ कि यसमा बुझ्यो दाइ बुझ्यो ल अब अघि हामी कहाँ थियौँ भन्दाखेरि एज भिसी बिकम्स अब यो चाहिँ ल र के फेरि सुरु अघि हामी कहाँ यो सुरुमा स्टेबलमा यो जिरो थियो वान भयो त्यसपछि होइन यो यहाँ भोल्टेज लेभल बढ्दै बढ्दै गएपछि होइन यहाँ पनि र के त्यसपछि एक्स्ट्रा आरमा दुइटैमा जिरो थियो होइन त्यसपछि आउटपुट के भएको थियो हाम्रो जिरो र जिरो भएको थियो होइन यहाँ त्यसपछि अब यहाँ भोल्टेज लेभल बढ्दै
यही टर्मिनलबाट यहाँ यो कम्पेरेटर वानको पोजिटिभ टर्मिनलमा त भोल्टेज गइरहेको छ नि, हेरै सबैले। अब यहाँ भोल्टेज बढ्दै गएपछि त यो सर्ट इन अब थ्री भन्दा ग्रेटर भएपछि यहाँ जिरो भयो होइन। अब यहाँ हाम्रो कति छ, सिक्स छ नि, यहाँ सिक्स भोल्टेज छ। अब जस्तै अब यो भोल्टेज त हाम्रो अप टु भिसिसीसम्म बढिराखेको छ नि। अब सर्टेन लेभलमा गएपछि यो क्यापेसिटर चार्जिङ हुँदै गर्दा अब यहाँ यो सिक्स भोल्टेज भन्दा नि बढी गएपछि यसको आउटपुट नि त चेन्ज हुन्छ नि त, बुझ्यो कि नै। अनि यहाँ चाहिँ अघिसम्म जिरो दिइरहेको थियो कम्पेरेटरले, अब चाहिँ यसको भोल्टेज लेभल बढ्दै बढ्दै गएपछि यहाँ पनि वान हुन्छ यसको कम्पेरेटर। अब जस्तै यहाँ सिक्स भोल्टेज छ, यदि ल मानौँ सेभेन भोल्टेज भयो, बढ्दै बढ्दै गएर सेभेन भोल्टेज भएपछि चाहिँ अब सेभेन ग्रेटर देन सिक्स भयो, अनि कम्पेरेटरको यहाँ यहाँ चाहिँ अब नयाँ आउटपुट के आयो भन्दाखेरि वान आयो। यति बुझ्यो कि नै कसैले? अहिलेसम्म यो कम्पेरेटरको आउटपुट जिरो थियो, अब अहिले चाहिँ यो टर्मिनलमा यहाँ भोल्टेज बढ्दै बढ्दै गएपछि चाहिँ यो यसको कम्पेरेटरको आउटपुट चाहिँ वान आयो, बुझ्यौ नि? हेलो हेलो भाइ, बुझ्यो कि नै? बुझ्यो कि नै? अरू कोही? आयुष श्रेष्ठ, अभिषेक अर्याल, अभिषेक कुमार शुक्ला, अमिषा पौडेल, अमित पटेल, कन्फ्युजन छ सोध है। एकपल्ट फेरि लानु न त्यो सर्किटमा, अलिकति कन्फ्युजन भयो। हेलो भन सर्किट जुन यता तल छ नि त्यो प्लसमा माथि हो कम्पेरेटरमा यो हजुर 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 त्यहाँ त त्यहाँ कति जान्छ भने 336 यहाँ त 3 भन्दा बढी जान सक्छ र किनकि दुईटा डिभाइड भएछ नि भोल्टेज। सुन्नु त भाइ, भोल्टेज प्यारलमा के हुन्छ? ल अरू अरू सोध है, यसरी नै आनन्दले इजी भएर सुलभ भाइ, शुभम भाइ, सम्मान नै। अब यतिसम्म चाहिँ केही कन्फ्युजन छैन होला? जस्तै अब यहाँ चाहिँ अघिसम्म कम्पेरेटरको आउटपुट जिरो थियो, अहिले हाम्रो भोल्टेज लेभल बढ्दा बढ्दै चाहिँ कम्पेरेटरको आउटपुट यहाँ वान भयो है। जस्तै अब कम्पेरेटरको आउटपुट यहाँ आरमा वान गयो, यसमा जिरो छ नि त अघि नैको होइन। अब जिरो वान भएपछि अब वान जिरो, अब आरमा वान यसमा जिरो भएपछि त यहाँ आउटपुट कति हुन्छ हाम्रो? यो यहाँ आउटपुट यो जिरो हुन्छ होइन। अब यो क्यू कम्प्लिमेन्ट चाहिँ हाम्रो यहाँ वान भयो होइन। यतिसम्म बुझ्यौ नि? म यहाँ यो थ्योरी पढेर भन्छु दाइ एकछिन है। ल भन दाइ, कुन केसमा दुबई त्यो कम्पेरेटर छ नि, दुबईको आउटपुट हाई या दुबईको आउटपुट लो आउँछ? दुबईको आउटपुट कस्तो भने तिमीले फेरि भन त एकचोटि। यस्तो के मतलब यहाँ कम्पेरेटरबाट आउटपुट आइरहेछ नि त, अनि कुन केसमा यहाँ दुबईमा के यहाँ प्लस प्लस हाई हुन्छ के? ए त्यो केस पनि आउँछ, रोक्यो एकैछिन, म यहाँ भन्दै जान्छु होला। ल रोक्यो है, मैले अहिलेको त्यो मैले भनेको थ्योरी, दिस विल कन्टिन्यू अन्टिल द भोल्टेज भिसी बिकम्स स्लाइटली ग्रेटर देन अर इक्वल टु द भिटिएच अफ कम्पेरेटर वान। यो मैले भर्खरै भने नि त, यो चाहिँ क्यापेसिटर चार्ज, क्यापेसिटरको चार्ज त्यहाँ बढिरहेको छ, बढ्दा बढ्दै चाहिँ यो कम्पेरेटर वानको भन्दा यो कम्पेरेटर वानको भन्दा अलिकति बढीसम्म कन्टिन्युज हुन्छ होइन। दिस विल कन्टिन्यू अन्टिल द भोल्टेज भिसी बिकम्स स्लाइटली ग्रेटर देन अर इक्वल टु द भिटिएच अफ द कम्पेरेटर वान, दस आउटपुट अफ द कम्पेरेटर वान बिकम्स हाई एन्ड एसआर फ्लिप फ्लप विल बी रिजेक्ट कन्डिसन होइन। अब भनेपछि हाम्रो यो कम
आरमा चाहिँ कति छ इनपुट गयो हाम्रो आरमा वान गयो यसमा अघि नै जिरो कन्टिन्यू छ होइन अब वान जिरो भएपछि अब यसमा जिरो आरमा वान भएपछि अब एसआर फ्लिपफ्लप विल बी इन डिजिट कन्डिसन द क्यू आउटपुट अफ द फ्लिपफ्लप इज लो एन्ड आउटपुट विल बी क्लोज टु जिरो भोल्ट होइन भनेपछि यसको आउटपुट डिजिट आउटपुट जिरो भोल्ट भयो होइन यसको यहाँ यो आउटपुट यति त बुझ्यो होइन एसआर फ्लिपफ्लपको त्यसपछि के हुन्छ भन्दाखेरि अनि अल्सो क्यु ड्यास इज हाई यो क्यु कम्प्लिमेन्ट त हाई भयो नि त यहाँ जिरो आउटपुट गयो यहाँ वान गयो यो त कम्प्लिमेन्टै हो होइन अल्सो क्यु ड्यास इज हाई ट्रान्जिस्टर क्यु वान टर्न्स अन अब चाहिँ अघिसम्म चाहिँ के भइरहेको थियो भन्दाखेरि यो आउटपुट हाई थियो अनि यो क्यु कम्प्लिमेन्ट लो थियो ट्रान्जिस्टर अफ भइरहेको थियो अब अहिले चाहिँ यो क्यु कम्प्लिमेन्ट हाई भयो ट्रान्जिस्टर अन भयो होइन ट्रान्जिस्टर क्यु वान टर्न्स अन द सेचुरेटेड ट्रान्जिस्टर क्यु वान कजिज द भोल्टेज एट द नोड बिट्विन आरए एन्ड आरबी टु बी अप्रोक्सिमेटली जिरो दस क्यापेसिटर विल डिस्चार्ज अब अहिले हाम्रो यो ट्रान्जिस्टरको चाहिँ तिमीलाई अहिले डिटेलमा त तिमीले पढिहाल्छु अहिले चाहिँ यो कन्डिसनमा चाहिँ हामीले ट्रान्जिस्टरलाई एज अ स्विच युज गरेको छौँ कि जस्तै के भयो भन्नुपर्दाखेरि चाहिँ ट्रान्जिस्टरमा हाई गयो भने आउटपुट लो आउँछ ट्रान्जिस्टरमा इनपुट लो भयो भने चाहिँ आउटपुट हाई आउँछ यति मात्र बुझ अहिले होइन जस्तै अब अल्सो बिकज हाई ट्रान्जिस्टर क्यु वान टर्न्स अन द सेचुरेटेड ट्रान्जिस्टर क्यु वान कजिज द भोल्टेज एट द नोड बिट्विन आरए एन्ड आरबी टु बी अप्रोक्सिमेटली जिरो दस क्यापेसिटर अब यो ट्रान्जिस्टर टर्न अन हुँदा चाहिँ अब यसले चाहिँ यहाँ चाहिँ यो भोल्टेज जिरो हुन्छ अनि यताबाट यो चार्ज हुन पाउँदैन कि ट्रान्जिस्टरले गर्दा अनि त्यसपछि चाहिँ अनि यो क्यापेसिटर डिस्चार्ज हुन अहिलेसम्म चार्ज भइरहेको थियो अप टु भिसिसी चार्ज भइरहेको थियो अब अहिले चाहिँ यसको डिस्चार्ज हुन कन्टिन्युस हुन्छ कि जस्तै अहिलेसम्म चाहिँ जिरोदेखि नाइनसम्म बढिरहेको थियो भोल्टेज अब चाहिँ घट्दै घट्दै जान्छ क्यापेसिटर डिस्चार्ज हुन्छ अनि अब अनि क्यापेसिटर विल डिस्चार्ज वेन भिसी रिचेज अनि भिटिएल अफ कम्पेरेटर टु आउटपुट अफ कम्पेरेटर बिकम्स हाई अब जस्तै अब यसको यो घट्दै घट्दै जान्छ होइन दाइ अरू सबै कुरा त भन्नुभयो तर त्यो क्यापेसिटेन्स कति लिने अनि त्यसपछि आरए र आरबी कति कति लिने कसरी लिने त्यसको क्यालकुलेसन कस्तो हुन्छ त्यसको बारेमा भन्नुभएन नि ए यो आरए आरबी चाहिँ अब हामीलाई यता आउटपुटमा कति भोल्टेज चाहिन्छ त्यही अनुसार लिने सबै अनि क्यापेसिटेन्स त्यही अनुसार लिने हो अँ अँ त्यही हो त्यो चाहिँ अब तिमीले अब के गर्दैछौ यसको आउटपुट लिएर के गर्दैछौ भन्ने अब तिमीलाई कति अनुसारको चाहिएछ त्यही राख्ने हो त्यसमा त रोहन भाइ त्यो हामीले चाहिँ पियानोको प्रोजेक्ट गर्छौँ होइन फाइभ टाइमर त्यति बेला चाहिँ ठ्याक्क बुझ्छौ तिमीले आरए कति लिने त्यति बेला आरबी कति लिने क्यापेसिटेन्स भ्यालु कति लिने त्यो चाहिँ हामीले पियानो बनाउँदाखेरि चाहिँ त्यो त्यही अनुसार राखिन्छ त्यो चाहिँ पियानोको लागि तिमीलाई जति इनपुटहरू चाहिन्छ होइन आउटपुट चाहिन्छ त्यो त्यही अनुसार चाहिँ तिमीले आरए आरबी र सीको भ्यालुहरू राख्छौ कि अझै जस्तै यो अब अहिलेको चाहिँ यो यिनीहरू त फिक्स्ड भयो यो चाहिँ अब हाम्रो भ्यारिएबल हो नि त चेन्ज गरी गरी अनि राख्छ अब जस्तै अब हेर है अब भने भिसिरी चाहिँ अब अघि हामी कहाँ थियौँ भन्दाखेरि हेर है अघि लास्ट स्टेटमा हाम्रो यो फ्लिपफ्लपमा कति थियो इनपुट दुइटा आर र यसमा भन्न त कसैले कति कति आएको थियो अरे आरमा कति यसमा कति आएको थियो एनियन रोहन भाइ ल भन त तिमीहरूले अघि नै कति कति थियो अरे कम्पेरेटर वान र कम्पेरेटर टूको आउटपुट दाइ मैले सर्किट डायग्राम बनाएर बसेँ त्यो ठ्याक्कै हेरेको थिइनँ दाइ हो ल सुन है जस्तै ल म एकचोटि भने है ल अघि हाम्रो आउटपुट कति थियो अरे यहाँ वान आएको त थाहा पायो नि क्यु वान यो ट्रान्जिस्टर अन हुन यहाँ चाहिँ वान आउन पऱ्यो नि होइन त्यति त थाहा पायो होइन हजुर दाइ अब यहाँ वान आएको भए यसको आउटपुट जिरो आएको होला होइन हो फ्लिपफ्लपको आउटपुट फ्लिपफ्लपको आउटपुट जिरो आउन यहाँ हाम्रो कति थियो भन्दाखेरि आरमा जिरो थियो यसमा वान थियो होइन ए होइन होइन आरमा यसमा जिरो थियो आरमा वान थियो होइन अघि यो लेटेस्ट स्टेटमा हो त्यो कति थियो अरे भन त है जेरो र वान यसमा जेरो अनि आरमा वान
आर्मा वान थियो होइन यहाँ हाम्रो यहाँ क्यापेसिटर अघि नै चार्जिङ हुने केसमा कि चार्जिङ हुँदाहुँदै क्यापेसिटरमा यो भोल्टेज बढेपछि चाहिँ यहाँ हाम्रो कम्पेरेटर वानको आउटपुट वान आएको थियो होइन हो त्योभन्दा पनि पहिला चाहिँ यहाँ योबाट कम्पेरेटरको आउटपुट जिरो आएको थियो 10 त्यही भएर भएको होइन जस्तै अब चाहिँ यो डिस्चार्ज हुने कन्टिन्युस डिस्चार्ज भइरहेको छ नि त डिस्चार्ज हुँदा त अब यहाँको यहाँ 6 वोल्ट छ यहाँ 3 छ है अब त्यो 9 VCC लिँदा अब डिस्चार्ज हुँदा हुँदै त अब यो 6 भन्दा थोरै हुन्छ नि त थोरै भएपछि त अब कम्पेरेटरको आउटपुट यहाँ 0 हुने भयो हुन्छ कि नै बुझ्यौ नि मैले भन्नु खोजेको अब अहिले चार्जिङ हुँदा हुँदै 6 भन्दा बढी भएपछि कम्पेरेटरको आउटपुट 1 थियो अब अहिले त डिस्चार्ज हुँदा हुँदै त 6 भन्दा कम त हुन्छ नि त फेरि अब त्यो कम भएपछि त अब यसको आउटपुट 0 आउँछ होइन भनेपछि अब कति भयो आरमा पनि 0 भयो यसमा पनि 0 भयो होइन अब अहिले बुझ्यौ नि बहिनीहरूले बुझिरहेछौ नि बहिनीहरू बोलेकै छैन रचना सिमाना प्राची बुझिरहेछौ बुझेछ नबुझेछ दाइ बहिनी ढुक्क अहिले सोध्नु गाह्रो भयो भने पछि सोधे पनि हुन्छ है केही बुझेन भने फेरि सर्किटमा जाँदाखेरि फेरि पर्सनली सोद्धा पनि हुन्छ यो यस्तो यो अनलाइन क्लास होइन इजी भएर सोध है सबै के हुँदैन आफ्नै हो डब्लुआरसीकै हो सबै म्याक्सिमम् डब्लुआरसीकै छ होला है बुझेछौ नि ए ल हुन्छ हुन्छ बिहानलाई ल एकचोटि रचना बहिनीले भन नि त यहाँ यो फ्लिपफ्लपको दुइटा अहिले कति कति आएको छ हाम्रो दुइटा इनपुट छौ सुनिरहे क्या प्राची बहिनी सुन्दैछ हजुर ताई 1 र 0 1 र 0 होइन आरमा 1 यसमा 0 होइन हजुर त्यो कसरी आयो भन त कम्पेरेटर 1 मा 1 कसरी आयो अनि कम्पेरेटर 2 मा 0 कसरी आयो भन त त्यो भोल्टेजले गर्दा जुन कम्पेरेटर 1 को पोजिटिभ टर्मिनल भनेको क्यापेसिटरको भोल्टेज सप्लाईमा छ होइन जब क्यापेसिटरमा चाहिँ तिम्रो 0 एक्सपोनेन्सियली राइज हुँदै जान्छ सुरुमा त तिम्रो कम्पेरेटर 1 हेर है कम्पेरेटर 1 हेर्दाखेरि तिम्रो सिधै त्यो जुन नेगेटिभ टर्मिनल छ नि कम्पेरेटर 1 त्यसमा अहिले कति छ हामीले VCC9 भोल्ट लिँदाखेरि त्यसको 6 वोल्ट छ कम्पेरेटर 1 नेगेटिभ टर्मिनलमा है अनि कम्पेरेटर 2 पोजिटिभ टर्मिनलमा 3 वोल्ट छ होइन क्यापेसिटेन्स त सिधै 9 3 के अरे 6 3 आउने होइन क्यापेसिटेन्सको भोल्टेज 3 हुँदै अनि 6 पुग्ने हो सुरुमा के हुन्छ 0 बढ्दै 3 जान्छ अब के हुन्छ कम्पेरेटर 2 हेर है कम्पेरेटर 2 अहिले के छ कम्पेरेटर 2 पोजिटिभमा चाहिँ 3 वोल्ट छ अनि नेगेटिभमा चाहिँ सुरुमा 0 थियो अब जब 3 हुन्छ नि 3 भन्दा एक्सिड गर्छ नि कम्पेरेटर 2 नेगेटिभ टर्मिनलमा अब कम्पेरेटर 2 आउटपुट के भयो त्यो भिटिएल भन्ने छ नि रोक्यो है म यहाँ लेख्छु जस्तै 3 वोल्टेज यहाँ हो यहाँ चाहिँ 6 वोल्टेज अघि निकालेको थियो नि तिमीले अब के भयो है अब मैले तिमीलाई सोधेको है अब क्यापेसिटेन्सको भोल्टेज 0 बढ्दै गयो अब 3 पुग्यो है 3 थोरै बढी भयो अब कम्पेरेटर 2 आउटपुट के भयो भन त यो केसमा अब नेगेटिभ टर्मिनल भनेको क्यापेसिटेन्समा कनेक्टेड छ क्यापेसिटेन्सको भोल्टेज बिस्तारै 0 बढ्दै गइरहेछ 0 बढ्छ 3 पुग्छ 3 थोरै बढी भयो अब 3 थोरै बढी हुँदाखेरि कम्पेरेटर 2 आउटपुट चेन्ज भयो कि त्यही भएर बस्छ
सुरुमा वान हुन्छ है कम्पेयर टुको आउटपुट किन वान हुन्छ भन्दाखेरि सुरुमा थ्री भोल्ट छ पोजिटिभ टर्मिनलमा कम्पेरेटरले पोजिटिभ टर्मिनलमा धेरै भोल्टेज हुन साथ आउटपुट भनेको हाई दिन्छ सुरुमा थ्री भोल्ट थियो हाई दिइरहेको थियो अब जब यो क्यापेसिटेन्सको भोल्टेज बढ्दै जान्छ त्यसपछि चाहिँ यो पोजिटिभ टर्मिनलको थ्री भन्दा नेगेटिभ टर्मिनलको भोल्टेज धेरै हुन्छ होइन त्यो भइसके पछाडि यो कम्पेरेटर टू चाहिँ अब लो भइदिन्छ नेगेटिभ टर्मिनलमा धेरै भोल्टेज आउनु भनेको कम्पेरेटरको लो हुने हो आउटपुट चाहिँ यो बुझ्यो हजुर अब कम्पेरेटर त्यसपछि अनि त्यस थ्री भोल्टबाट क्यापेसिटेन्सको भोल्टेज बढ्दै गइरहेछ है थ्रीबाट अब बढ्छ बढ्छ सिक्सतिर जान्छ सिक्सतिर जाँदाखेरि अब कम्पेरेटर वानमा हेर्दाखेरि अब कम्पेरेटर वानको त पोजिटिभ टर्मिनलमा कनेक्टेड छ क्यापेसिटेन्स अनि नेगेटिभमा चाहिँ के छ थ्री सिक्स भोल्ट छ होइन अनि अब जब सिक्स अब क्यापेसिटेन्स बढ्दै जान्छ सिक्स भोल्टभन्दा धेरै हुन्छ अनि धेरै भइसके पछाडि कम्पेरेटर वानको आउटपुट कति हुन्छ भन्न त सुरुमा चाहिँ जेरो हुन्छ है जेरो किन हुन्छ भन्दाखेरि कम्पेरेटर वानलाई मात्रै हेर है पोजिटिभ टर्मिनलको आउटपुट के अरे इनपुट सप्लाई र नेगेटिभ टर्मिनलको इनपुट सप्लाई हेर यता नेगेटिभ टर्मिनलमा सिक्स भोल्ट छ पोजिटिभ टर्मिनलमा सिक्सभन्दा कम छ त्यो केसमा के थियो त्यो केसमा चाहिँ नेगेटिभमा कम भयो धेरै भइसके पछाडि लो भएको थियो कम्पेरेटर वानको अनि जब क्यापेसिटेन्स बढ्दै जान्छ बढ्दै गएपछि चाहिँ कम्पेरेटर वानको पोजिटिभ टर्मिनलको भोल्टेज सिक्सभन्दा धेरै हुँदाखेरि अब नेगेटिभ टर्मिनलमा सिक्स थियो अब पोजिटिभमा पनि सिक्सभन्दा धेरै भयो अब के हुन्छ कम्पेरेटर वानको आउटपुट चाहिँ अब वान भइदिन्छ कि हाई भइदिन्छ बुझ्यो अनि त्यही भएर चाहिँ लास्ट स्टेट चाहिँ रिसेटमा वान भयो सेट चाहिँ जेरो भएको बुझ्यो नि है ल हेर है अब के हुन्छ त भने भिसी रिचेज भिटिएल अफ कम्पेरेटर टु आउटपुट अफ कम्पेरेटर बिकम्स हाई एन्ड सेट्स द फ्लिपफ्लप द आउटपुट भोल्टेज गोज हाई क्यू कम्प्लिमेन्ट गोज लो टर्निङ अफ ट्रान्जिस्टर क्यू एन्ड हेन्स क्यापेसिटर सी विल बिगिन टु चार्ज टु द ल अब हाम्रो चाहिँ हो नि यही साइकल कन्टिन्यू ल हेरेँ म एकचोटि राम्ररी भन्छु है सुरुबाटै सुरुबाटै भन्दा नि ठ्याक्क ठ्याक्क मिलाएर जस्तै हाम्रो सुरुमा हामीले के गरिन्छ ल यो फर्स्ट पेज हेर है सुरुमा हाम्रो चाहिँ यो क्याप सेट स्टेटमा छ भन्ने अज्युम गरेको छौँ होइन जस्तै आरमा जिरो हुन्छ यसमा वान हुन्छ होइन त्यसपछि हाम्रो यो क्यापेसिटर चार्ज हुँदा हुँदै ल नबुझेको भए राम्ररी सुरुबाट बुझ है सुरुमा हाम्रो के छ जिरो र वान छ है त्यसपछि हाम्रो क्यापेसिटर चार्ज हुँदा हुँदै सर्टेन केसमा गएर त अब जस्तै अब पहिला त जिरोदेखि नाइनसम्म क्यापेसिटर चार्ज हुँदैछ जिरोदेखि नाइनसम्म चार्ज हुँदा चाहिँ अब डाइरेक्ट थ्रीभन्दा बढी नभएको त सिक्सभन्दा बढी त हुँदैन होइन वान टू थ्री फोर फाइभ सिक्स गरेर बढी होला ल मानौँ होइन सिम्पली हेर्दा जस्तै थ्रीभन्दा बढी हुँदा बित्तिकै यहाँ के हुन्छ यहाँ हाम्रो आउटपुट जिरो आउँछ होइन त्यसपछि के भयो यहाँ आउटपुट जिरो आउँदा बित्तिकै यो त माथि चेन्ज भएको छैन है थ्रीभन्दा बढी मात्रै भएको केसलाई हेरौँ है थ्रीभन्दा बढी हुँदा यो आर त जिरोको जिरो छ हाम्रो यसमा गयो के भयो भन्दाखेरि वान थियो जिरो भयो होइन अब यो जिरो हुँदा के भयो भन्दाखेरि यो नो चेन्ज भयो होइन यो जस्ता जस्तोको त्यस्तै भयो होइन त्यसपछि अब बढ्दा हाम्रो क्यापेसिटर चार्ज हुँदा हुँदै बढ्दै गएपछि अब सर्टेन लेभलमा आएपछि सिक्सभन्दा पनि धेरै हुन्छ सिक्सभन्दा धेरै भएपछि त कम्पेरेटर अघि हाम्रो यो जिरो थियो आरमा जिरो थियो सिक्सभन्दा धेरै भएपछि त यसको कम्पेरेटर वानको आउटपुट हाई आउँछ अब यहाँ हाम्रो वान हुने भयो होइन अब यो चाहिँ अघि यो थ्रीभन्दा बढी नै छ वान यो यसमा चाहिँ जिरोको जिरो नै छ जस्तै यो भएपछि हाम्रो यहाँ आउटपुट कति आउने भयो यहाँ आउटपुट वान ए आउटपुट जिरो आउने भयो होइन एसआर फ्लिपफ्लपको अब यो त ट्रुथ टेबल है यो वान जिरो भएपछि यहाँ जिरो आउने भयो यो जिरो आएपछि के हुन्छ यहाँ त वान आउँछ अनि यहाँ वान आएपछि यो अनि त्यसपछि हाम्रो के हुन्छ डिस्चार्जिङको प्रोसेस कन्टिन्यू हुन्छ डिस्चार्जिङमा के हुन्छ भन्दाखेरि अब फेरि अब नाइनबाट अब सिक्सभन्दा त सर्टेन बढी छ अनि घट्दै गर्दै अब सिक्सभन्दा पहिला डाइरेक्ट थ्रीभन्दा सानो त हुँदैन सिक्सभन्दा सानो हुन्छ अनि त्यसपछि बल्ल थ्रीभन्दा सानो हुन्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो यो कम्पेरेटर वानको अब यसको आउटपुट अब सिक्सभन्दा सानो यो सानो भएपछि त अब यो अघि पो यसको आउटपुट हाई थियो अन्त सिक्स यो भ्यालु लो भएपछि त कम्पेरेटरको आउटपुट जिरो हुन्छ पोजिटिभ टर्मिनलमा थोरै भोल्टेज भएपछि अब के हुन्छ भन्दाखेरि आरमा गएर यो जिरो भयो होइन यसको त जिरो नै छ यो पनि यहाँ पनि जिरो भयो यो दुइटै जिरो भएपछि हाम्रो नो चेन्ज भयो होइन त्यसपछि अब घट्दै घट्दै क्यापेसिटर त अहिले डिस्चार्ज भइरहेको छ होइन अब घट्दै गर्दै गएपछि अब सर्टेन लेभलमा आएपछि त थ्रीभन्दा पनि सानो हुन्छ अब यो जिरोको त यो सिक्सभन्दा सानो भएर यहाँ जिरो त जिरो नै छ थ्रीभन्दा पनि सानो भएपछि यसले यो कम्पेरेटरले आउटपुट के दिन्छ जस्तै यहाँ थ्री छ
ल यहाँ मानौँ थ्री भन्दा घटेर टू भयो घट्दै घट्दै. अब यो त हाम्रो बडी त थ्री नै बढी हुन्छ. अब पोजिटिभ टर्मिनलको भोल्टेज ग्रेटर भयो भने त कम्पेरेटरको आउटपुट हाई आउँछ. अघिसम्म चाहिँ कम्पेरेटरमा लोको लो थियो होइन, अब चाहिँ यहाँ वान आउँछ. त्यसपछि अब हाम्रो के भयो, यो फेरि सेट भयो वान, अघि सेट भयो. अब यही साइकल कन्टिन्यू हुन्छ क्या, बुझ्यौ नि. त्यसपछि हो नि बिसिरी चाहिँ भिटिएल अनि द आउटपुट भोल्टेज गोज हाई होइन. लास्टमा के हुन्छ, अब योभन्दा पनि थोरै भएपछि आउटपुट भोल्टेज गोज हाई हुन्छ. यो यसमा यो कम्पेरेटर टूमा वान आउँछ आउटपुट होइन, यो थ्रीभन्दा सानो भएपछि यो डिस्चार्ज हुँदै. त्यसपछि कता गयो, यस्तो द आउटपुट भोल्टेज गोज हाई, क्युडास गोज लो अनि टर्निङ अफ ट्रान्जिस्टर वान होइन. सुरुमा त हाम्रो यो फर्स्ट केसमा नि यो ट्रान्जिस्टर त अफ थियो नि त, पछि यहाँ यो वान आएपछि यो क्यु कम्प्लिमेन्ट वान आएपछि पो ट्रान्जिस्टर अन भएको. अब त फेरि यो हाई हुन्छ, यो हाई भएपछि त यो अफ हुन्छ, यो अफ भएपछि ट्रान्जिस्टर पनि अफ हुन्छ. ट्रान्जिस्टर अफ भएपछि चाहिँ क्यापेसिटर केले चार्ज हुन्छ, क्यापेसिटर चाहिँ यही आरए र आरबीको सिरिज कम्बिनेसनले चार्ज हुन्छ. चार्ज भएपछि फेरि अनि यही प्रोसेस कन्टिन्यू भइरहेको छ कि, बुझ्यौ. आई श्रेष्ठ अभिषेक कार्याल केही नबुझेको भयो भन है. के कन्फ्युजन छ, सम्मान श्रेष्ठ सोधै सोधै केही अलिअलि कन्फ्युजन भयो भने सोधिहाल है. शिव श्रेष्ठले ह्यान्डलेज गरेको रहेछ सोध. के हो दाइ, यो जिरो स्टेबल, जिरोमा स्टेबल हुने हो फ्लिप फ्लप भनेको हो होइन, मतलब यो पुरै उसके अस्टेबल स्टेट होइन यो, मतलब यो सुरुमा जस्तै हामीले कन्सिडर चाहिँ स्टेबल स्टेटबाट कन्सिडर गरेको थियौँ. स्टेबल स्टेट भन्नाले फ्लिप फ्लपकै जस्तै आरमा जिरो एस वान आउटपुट वान भयो, त्यो हो, त्यो चाहिँ स्टेबल हो. आउटपुट हाई आएकोलाई चाहिँ हामीले स्टेबल कन्सिडर गरेर अनि अगाडि बढेको फर्स्टबाटै. उसले आउटपुटको कुरा सोधिरहेको होला, यो अस्टेबल मोड हो है, यसमा स्टेबल स्टेट भन्ने नै हुँदैन. जिरो नै होइन, वान नै होइन, वान र जिरोको बिचमा फ्लक्चुएट भइरहेको छ क्या. मोनो स्टेबलको चाहिँ कि वान हुन्छ कि जिरो हुन्छ. बाई स्टेबलको चाहिँ वान नै हो, जिरो नै हो स्टेबल स्टेट होइन. तर यो अस्टेबलमा चाहिँ वान नै होइन, जिरो नै होइन, त्यो वान र जिरो जिरो उसमा फ्लक्चुएट भइरहेको छ. अरू केही क्वेसन छ अरूलाई सोध. ल अब सक्यो जाने भनेको त उसबाट होइन हजुर, त्यो फिगर देखाउनु, फिगर एकचोटि फिगर देखाउनु त फिगर कुन यही यसमा चाहिँ के, यसमा जुन चाहिँ कम्पेरेटर गएको छ नि त्यसमा दिने भनेको चाहिँ के अरे थ्रेसहोल्डको होइन. ट्रिगर यसमा ट्रिगर अनि आरमा चाहिँ थ्रेसहोल्डको हो कि आरमा ट्रिगर अनि यसमा थ्रेसहोल्डको हो भनेर त्यही सोधेको के दाइ. जस्तै यहाँ मैले पिन सिक्स र पिन थ्री लेखेँ नि, एउटा कम्पेरेटर सेकेन्डमा यो पोजिटिभ टर्मिनलमा ट्रिगर भोल्टेज जान्छ, अर्को टर्मिनल त यो यसको यो दुइटैको यो र यो चाहिँ क्यापेसिटरबाट आउने हो. जस्तै यो हाम्रो थ्रेसहोल्ड भयो, यो चाहिँ ट्रिगर हो. सुरुमा निकालेको थियौ नि तिमीले, ठिक छ बुझ्यो. यो पिन टू हो क्या, यो चाहिँ ट्रिगर हो, यो थ्रेसहोल्ड.
बुझ्यो अरू क्वेसन केही पछि अनि एन दिस साइकल कन्टिन्युज. अब यो भनेको चाहिँ त्यही यो डायग्राम भयो यो चाहिँ वेब फर्म भनेको चाहिँ त्यही ट्रान्जिस्टर अब जस्तै यो त्यो बढ्दै बढ्दै भोल्टेज 1/3 र 2/3 बढ्दै बढ्दै यो यति भनेको डिस्चार्जिङ भइरहेछ अनि त्यसपछि डिस्चार्ज हुन्छ ठ्याक्कै यो घटेपछि अनि यो चाहिँ यही कन्टिन्यू हुन्छ अहिले थ्योरी हो यति हो. ओके क्वेसन भयो सोध है गुञ्जन कुमार मिश्रा के छ छैन छैन केही छैन आज थ्योरी नै थ्योरी भएर लास्टै बोरिङ लागेको सबैलाई. अब थ्योरी अब अलिअलि फेरि भोलि फेरि यो कसरी भयो भन्नु भन्दा आज फर्स्ट क्लास थ्योरी भोलि तिमीहरूले अब 5:30 टाइमर देख्दा चाहिँ अब ल यो यस्तो यस्तो हुन्छ भनेर अलिअलि त आइडिया हुन्छ नि त प्रोजेक्टमा देख्नु भन्दा हुन्छ क्वेसन छ भने सोध न त आजको क्लास यति मेन गरौँ आज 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 लामै भयो अब भोलि 2 बजे त्यसपछि फेरि कन्टिन्यू गर्नुपर्छ है त क्वेसन कसैको छ भने सोध त क्वेसन भन्दा नि कसैले झ्याउ लाग्यो भने त सोध्न पऱ्यो झ्याउ त लाग्यो झ्याउ त लाग्यो होला अब थ्योरी अब न हामीलाई रमाइलो न उनीहरूलाई रमाइलो